हेलो एभ्रीवान, आज चाहिँ हामीले मायोकार्डियल इन्फार्क्सन डिस्कस गर्नेछौँ अनि यसको साथसाथमा हामीले खालि मेडिसिन डिस्कस नगरेर अरू जुन प्यारामेडिकल सब्जेक्ट्सहरू छ तिनीहरूको पनि फ्यु क्वेसन्सहरू कभर गर्छौँ है। एमआई बुझ्नुभन्दा पहिला हामीले ब्लड सप्लाई अफ हार्ट चाहिँ बुझ्न जरुरी छ, किनकि यो नभइकन एमआईको बेसै बन्दैन। अब हामीलाई थाहा छ कि जुन कस्प अफ एउटा छ त्यता दुईवटा कस्प छ, जसबाट एउटा त लेफ्ट कोरोनरी आर्ट्री आउँछ अनि एउटा राइट कोरोनरी आर्ट्री आउँछ है। जुन राइट कोरोनरी आर्ट्री आउँछ त्यसले चाहिँ मेनली हाम्रो राइट एट्रियम र राइट भेन्ट्रिकललाई सप्लाई गरेर आउँछ, अनि जुन लेफ्ट साइड छ त्यो चाहिँ पहिले गएर दुईवटामा डिभाइड हुन्छ। दिस इज द लेफ्ट सर्कमफ्रेक्स अनि दिस इज द लेफ्ट इन्टिरियर डिसेन्डिङ आर्ट्री। अब जुन लेफ्ट इन्टिरियर डिसेन्डिङ आर्ट्री छ त्यसले चाहिँ राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकललाई सप्लाई गर्छ भनेपछि जुन हाम्रो लेफ्ट सर्कमफ्लेक्स आर्ट्री छ त्यो चाहिँ पछाडि गएर लेटरल वाल र पोस्टेरियर वाललाई सप्लाई गर्छ है। अनि डोमिनेन्स अफ हार्ट सप्लाईको बारेमा त हामी सबैले पढेकै छ, इट इज डिसाइडेड अन अन विच आर्ट्री फ्रम द पोस्टेरियर डिसेन्डिङ आर्ट्री। 65% चाहिँ राइट डोमिनेन्ट हुन्छ, 25% लेफ्ट डोमिनेन्ट हुन्छ र 10% को डोमिनेन्ट हुन्छ। को डोमिनेन्ट भनेको चाहिँ के हो भनेपछि पछाडि गएर दुइटै आर्ट्री अनास्टमोस हुन्छ, राइट पनि लेफ्ट पनि, अनि मिलेर जब पोस्टेरियर डिसेन्डिङ आर्ट्री बन्छ त्यसलाई चाहिँ को डोमिनेन्ट भन्छ। यो त हार्टको मस्कुलेचरको सप्लाई भयो। जुन हार्टको कन्डक्सन सिस्टम छ त्यो चाहिँ कसले सप्लाई गर्छ? मेजरली राइट साइडेड कोरोनरी आर्ट्रीले सप्लाई गर्छ। तर जुन हाम्रो बन्डल अफ हिस डिभाइड भएर लेफ्ट बन्डल र राइट बन्डल बन्छ त्यसलाई चाहिँ लेफ्ट इन्टिरियर डिसेन्डिङ आर्ट्रीले सप्लाई गर्छ। किन? किनकि यो जुन लेफ्ट इन्टिरियर डिसेन्डिङ आर्ट्री छ त्यसले सेप्टल ब्रान्चेस दिन्छ, अनि हाम्रो यो लेफ्ट बन्डल ब्रान्च र राइट बन्डल ब्रान्च त सेप्टामा त प्रेजेन्ट छ नि, त्यसैले त्यसको सप्लाई चाहिँ लेफ्ट साइडबाट हुन्छ अनि बाँकी सबै कन्डक्सन सिस्टमको सप्लाई चाहिँ राइट साइडबाट हुन्छ है। जुन पोस्टेरियर डिसेन्डिङ आर्ट्री छ इट इज इम्पोर्टेन्ट किनकि त्यसले चाहिँ पुरा इन्फिरियर वाललाई सप्लाई गरेर हुन्छ, अनि इन्फिरियर वाल इज मेड अप अफ भेन्ट्रिकल्स, द राइट एन्ड द लेफ्ट भेन्ट्रिकल है। अनि पोस्टेरियर वाललाई त हामीले हेऱ्यौँ नि, यो पनि आर्ट्री गइरहेछ यो पनि आर्ट्री गइरहेछ, त्यसले राइट साइड र लेफ्ट साइड दुइटैले सप्लाई गरेको छ। जब हार्टको सप्लाई बन्द हुन्छ भनेपछि वाट विल बी द इफेक्ट? अब आर्ट्रिजहरू त सर्फेस अफ हार्टको माथि छ भनेपछि हाम्रो ब्लड सप्लाई माथिबाट तल जानु पर्यो, मतलब एपिकार्डियमदेखि सब एन्डोकार्डियल रिजनसम्म जानु पर्यो। त्यसले सबसे ज्यादा इस्युमा कुन एरियामा हुन्छ? जसले लास्टमा रगत पाइरहेछ। हेन्स सब एन्डोकार्डियल रिजन इज द मोस्ट एट रिस्क एरिया। यो क्वेसन चाहिँ कहिले कहिले एमसिक्यूमा आइरहन्छ है, मोस्ट एट रिस्क कुन एन्डोकार्डियम छ, कुन मायोकार्डियम छ भन्दाखेरि एन्डोथिलियल, त्यो पनि सब। किन? किनकि हार्टको मसल यो मास्कको भित्र जुन रगत छ त्यसले एन्डोथिलियल रिजनलाई दिइरहन्छ नि त, हेन्स इट इज द सब एन्डोथिलियल द्याट इज एट रिस्क है। इनिसियली जब ब्लड सप्लाई जान्छ सानो एरिया मात्र मर्छ, तर एज द इस्किमिया प्रोग्रेसेस पुरै मसल जान्छ, द्याट इज देयर इज अ ट्रान्सम्युरल नेक्रोसिस। बुझ्यो यो कुरा हामीले? अब अगाडि बढौँ। जुन मैले भनेको थिएँ नि दुइटा आर्ट्री सप्लाई गर्छ, त्यो एक्ज्याक्टली हुन्छ कसरी? दिस इज अ कस्प अफ एउटा जता तिनवटा कस्प छ, द राइट साइडेड, द लेफ्ट साइडेड एन्ड द नन कोरोनरी कस्प। राइट साइडबाट राइट कोरोनरी आर्ट्री आउँछ र लेफ्ट साइडबाट लेफ्ट कोरोनरी आर्ट्री आउँछ है। अनि डाइरेक्सन अफ फ्लो डिसाइड्स द ससेप्टेबिलिटी, त्यसैले जब हाम्रो मसलको सप्लाई यो डाइरेक्सनमा छ भने यो डाइरेक्सन सबसे बढी ससेप्टेबल छ। यो कुरा पनि बुझ्यो हामीले? अब अनाटमीले कहिले कहिले क्वेसन के सोधिदिन्छ भने विच इज द इन्टिरियर सर्फेस अफ द हार्ट, विच इज द पोस्टिरियर सर्फेस अफ द हार्ट, त्यसले इट्स इम्पोर्टेन्ट फर अस टु नो दिस है। इन्टिरियर सर्फेस इज मेड अप अफ राइट भेन्ट्रिकल, इन्फिरियर सर्फेस मेड अप अफ लेफ्ट भेन्ट्रिकल एन्ड द राइट भेन्ट्रिकल, हामीले त इमेजमा जसरी हेरेको थियो। अनि पोस्टिरियर सर्फेस इज फर्म बाई द लेफ्ट एट्रियम। अब हाम्रो क्वेसन आउँछ राइट एट्रियम कता गयो नि? राइट एट्रियम इज भेरी स्मल, इट फर्म्स द राइट साइडेड राइट बोर्डर अफ द हार्ट, त्यसको खासै ठुलो सिग्निफिकेन्स हुँदैन। अब एमआई पढ्दाखेरि इसिजी नबुझिकन एमआई बढेर के हुन्छ है? सो इट्स भेरी इम्पोर्टेन्ट टु नो एटलिस्ट द बेसिक्स अफ इसिजी बिफोर वी मुभ अन इन्टु द डिटेल्स। अब थाहा छ नि इसिजी लिड्स दुईवटा टाइपको हुन्छ, एउटा लिम लिड्स हुन्छ अनि एउटा चेस्ट लिड्स हुन्छ।
अब लिम्ब लिजमा पनि जब पनि हामी इसिजी हेर्छ के हेर्छ हामीले, यता 1 2 3 लेखेको हुन्छ, यता एबिआर एबिएल र एबिएफ. अब यसको एक्ज्याक्ट मिनिङ बुझ्नु पर्यो नि. अब देयर इज वान लिड विच इज प्लेस्ड इन दिस डाइरेक्सन फ्रम द राइट साइड, इट इज गोइङ टु द लेफ्ट साइड है. अनि करेन्टको फ्लोको डाइरेक्सन के हुन्छ फिजिक्सवाला याद गरौँ त, इट इज अलवेज फ्रम नेगेटिभ टु पोजिटिभ है. दिस इज द लिम्ब लिड वान. अब सेकेन्ड लिड कता हुन्छ, टु हुन्छ, टु गोज फ्रम द राइट साइड टु द फुट है. दिस इज लिम्ब टु. अनि फेरि डाइरेक्सन अफ द फ्लोको हिसाबले दिस इज द नेगेटिभ एन्ड दिस इज द पोजिटिभ. जुन लिम्ब थ्री हुन्छ द्याट गोज फ्रम द लेफ्ट आर्म टु द फुट. फेरि इफ दिस इज नेगेटिभ दिस इज पोजिटिभ. यो सबै इलेक्ट्रिसिटीको डाइरेक्सनले बुझ्यो हामीले. दिस थ्री लिम्ब्स आर इम्पोर्टेन्ट. अब एमसीक्यूको फेरि एउटा इम्पोर्टेन्ट क्वेसन के हो, एन्थोवेन्स ल के हो. अब न्युट्रालिटीको लको हिसाबले द पोटेन्सियल इन लिड वान प्लस लिड थ्री सुड अलवेज बी इक्वल टु लिड टू है. यो कुरा पनि याद राख. अब यसलाई यताउता गरेर हाम्रो धेरैवटा क्वेसन सल्भ हुन्छ. अब लिम लिज खालि यो त होइन नि, यो पनि छ. यो चाहिँ के हो भनेपछि देयर इज डाइरेक्ट फ्लो एउटा राइट अप्पर लिम्बको तर्फ, एउटा लेफ्ट अप्पर लिम्बको तर्फ, अनि एउटा लोअर लिम्बको तर्फ है. अनि चेस्ट लिज चाहिँ कुन हो, हामीले V1 to V6 त हेरेको छ नि. इट गोज फ्रम द राइट साइड टु V6 विच इज इन द लेफ्ट साइड. यो पनि एक्जिलरी लाइनमा हस. अब लिड्सको कोरिलेसन, अब हामीले यति यसरी टु डाइरेक्सनल त हेऱ्यो, तर जब हामी इसिजी पढ्छौँ कुन साइड अफ द हार्ट अफेक्टेड छ त्यो जान्नको लागि विल ह्याभ टु कोरिलेटेड विथ द एनाटमी अफ द हार्ट. जस्तो हामीले पहिला पढाएको थियो त्यो डाइरेक्सन्स फेरि बनाऊँ त. इफ दिस इज अ टु डाइरेक्सनल प्लेन, दिस इज लिड वान, दिस इज लिड टु, दिस इज लिड थ्री, दिस इज एबीआर एल अन द लेफ्ट साइड, यो एबीआर हो अन द राइट साइड, एन्ड दिस इज फुटको तर्फबाट है. अनि हार्ट कसरी प्लेस्ड हुन्छ, यसरी होइन. भनेपछि जुन हाम्रो इन्फिरियर सर्फेस अफ द हार्ट छ त्यसलाई लेन्थ थ्री, फुट र टूले रिप्रेजेन्ट गर्छ. जुन ल्याटरल साइड छ, ल्याटरल वाल जुन छ, त्यसलाई एबीएल र वानले रिप्रेजेन्ट गर्छ. अनि जुन राइट साइड अफ द हार्ट छ त्यसलाई एबीआरले रिप्रेजेन्ट गर्छ. तर यो बाहेक अरू इन्टिरियर चेस्ट लिड्स पनि त छ नि हाम्रो. तिनीहरूले चाहिँ के गर्छ भने द्याट आर प्लेस्ड यसरी V1, V2, V3, V4, V5, V6. अब V5 र V6 त ल्याटरल वालतिर आयो भने V1 राइट साइडमा गयो. यो त बिचमा भयो नि. यता जुन सेप्टा छ यिनीहरूलाई चाहिँ हामीले सेप्टल लिड्स भन्छ. यो अलिकति टु डाइमेन्सनल भएर बुझ्न गाह्रो छ भने हामीले यो इमेज हेरौँ. फेरि दिस कोरिलेट्स द एनाटमी विथ द डाइरेक्सन अफ द लिड्स. फेरि रिभाइज गरौँ त. जुन ल्याटरल साइड छ त्यसलाई एबिएल वानले रिप्रेजेन्ट गर्यो. जुन इन्फिरियर लिड छ तिनीहरूले इन्फिरियर सर्फेस अफ द हार्टलाई रिप्रेजेन्ट गर्यो. जुन राइट साइड छ त्यसमा एबिएल र एबिआर आयो है. अनि सेप्टल लिड्समा त यो वाला आयो अगाडिपट्टि जुन छ. तर फेरि हार्टको मसल यति मात्र त छैन नि, हाम्रो पछाडि पनि मसल मास छ, राइट साइडमा पनि मसल मास छ. तिनीहरूमा चाहिँ के गरौँ, जब पनि हामीलाई लाग्छ कि पोस्टिरियर वाल अफेक्टेड छ कि त हाम्रो साइडको राइट साइडेड वाल अफेक्टेड छ, त्यसमा चाहिँ हामीले स्पेसल लिज हाल्नुपर्छ. त्यसलाई चाहिँ राइट भेन्टिकुलर लिज भन्छ. यो चाहिँ सेम लिजले हामीले यतापट्टि लगाइदिन्छौँ है. अनि पोस्टिरियर लिज हुन्छ, यो चाहिँ हामीले पेसेन्टको ब्याकमा लगाएर त्यताको पोटेन्सियल हेर्छ. बुझ्यो हामीले यो कुरा, बेसिक्स अफ इसिजी. अब इसिजी हेर्न के गर्ने हो, अब यो खालि लोकेसन बुझेर त केही भएन. विल ह्याभ टु नो कि इसिजीमा एक्ज्याक्टली के हेरेर कुन लिडमा के छ भने के बुझ्नुपर्छ है. अब नर्मल इसिजी के हुन्छ, पहिला पी वेभ आउँछ, अनि क्युआरएस आउँछ, अनि टी वेभ आउँछ है. यो नर्मल भयो. अब पीले के रिप्रेजेन्ट गर्छ थाहा छ नि हामीलाई, दिस इज द एट्रियल डिपोलराइजेसन, यो भेन्ट्रिकुलर डिपोलराइजेसन, अनि यो रिपोलराइजेसन अफ द भेन्ट्रिकल. यो पनि क्वेसन सोधिरहन्छ है, वाट डज दिस रिप्रेजेन्ट भनेर. अनि कतिचोटि के भन्छ, यो जुन पिआर इन्टरवल छ नि यो चाहिँ के हो भनेर क्वेसन आउँछ. दिस इज द एबी नोडल डिले.
ताकि हाम्रो भेन्ट एट्रिया कम्प्लिटली कन्ट्राक्ट गरिसकेपछि मात्र हाम्रो भेन्ट्रिकल कन्ट्राक्ट गरोस् भनेर यो डिले हुन्छ। यति बुझिसकेपछि यो सबै हामीले हेऱ्यो नि कि यो एउटै लाइनमा छ, न माथि छ न तल छ, एटलिस्ट यो जुन हाम्रो बेस लाइन छ। एमआईमा के हुन्छ, यो बेस लाइन कि त माथि जान्छ कि त तल आउँछ, तर यो बेस लाइन माथि छ कि तल कसरी हेर्ने, त्यो चाहिँ हामीले जे पोइन्टलाई हेरेर भन्छौँ। जुन हाम्रो पी आर इन्टरभल छ त्यसलाई नै हामीले अगाडि एक्सटेन्ड गरेर यो जे पोइन्टको डाइरेक्सन हेर्छौँ। यो इफ फोर बक्स माथि छ भने वी से 4 mmको एसटी एलिभेसन छ, अनि इफ यो जे पोइन्ट हाम्रो बेसलाइन भन्दा तल छ भने वी से इट इज अ एसटी डिप्रेसन। है, अब यो एसटी एलिभेसन कि एसटी डिप्रेसन किन हुन्छ, यति त होइन नि, फिजिक्स छ भने केही न केही लजिक त हुनु पर्यो नि। अब हामीलाई थाहा छ ब्लड सप्लाई हामीले पढाएको थियो नि, सब एन्डोकार्डियल रिजन टु सब एन्डोथेलियल रिजन जान्छ, यानि कि मसलबाट यो भित्रतर्फ ब्लड फ्लो जान्छ। तर डिपोलराइजेसन जब हुन्छ, फिजियोलोजीमा हामीले पढाएको थियो नि, किनकि बन्डल अफ हिज यता छ भनेपछि इलेक्ट्रिसिटी यतादेखि यताबाट जान्छ। है, द डाइरेक्सन अफ डिपोलराइजेसन इज फ्रम सब एन्डोकार्डियल टु सब एन्डोथेलियल रिजन। है, तर जब मसललाई इन्जरी हुन्छ, इन्जरी इन द सेन्स इस्केमिया हुन्छ, ब्लड सप्लाई कम हुन्छ भने के हुन्छ, ब्लड सप्लाई कम भयो, अक्सिजन कम भयो, जब अक्सिजन कम भयो तब इरिभर्सिबल के भयो, एटिपी कम भयो, अनि एटिपी कम हुँदाखेरि के हुन्छ, यताको हाम्रो जुन सोडियम पोटासियम च्यानल छ त्यो काम गर्न बन्द हुन्छ। जब त्यो कम हुन्छ द मसल इज नो मोर नेगेटिभ, जुन हाम्रो नेगेटिभ पोटेन्सियल अफ मायोसाइट बढ्छ नि त्यो नेगेटिभ हुँदैन, सो इट बिकम्स पोजिटिभ। है, अब हाम्रो सब एन्डोकार्डियल इस्केमिया जब हुन्छ, जब इनिसियल स्टेज अफ इस्केमिया हुन्छ, खालि यो साइडको मसल चाहिँ पोजिटिभ भइरहेको छ किनकि यताको ब्लड सप्लाई मात्र कम भएको छ भने के हुन्छ, हाम्रो जुन नेगेटिभ पोटेन्सियल छ इन द नर्मल मसल त्यो यो डाइरेक्सनमा इलेक्ट्रिसिटी फ्लो हुन्छ, अनि यता छ नि हाम्रो चेस्ट लिड्स छ, यसले के हेर्छ, इलेक्ट्रिसिटी त म भन्दा टाढा गइरहेछ भनेपछि देयर इज एसटी डिप्रेसन। है, बुझ्यो हामीले यो कुरा। अब ट्रान्स म्युरलमा के हुन्छ कि हार्ट त पुरै मसल छ नि, खालि यो मात्र मसल त होइन, यो सबै गयो भनेपछि के हुन्छ, दिस अल इज पोजिटिभ है अनि दिस इज नेगेटिभ। त्यसपछि विल सी कि जुन चेस्ट लिड छ त्यसलाई लाग्छ कि नेगेटिभबाट पोजिटिभ तर्फ इलेक्ट्रिसिटी आइरहेछ, हेन्स देयर इज एसटी एलिभेसन। यो कन्सेप्ट बुझ्यो भने यो कहिले पनि याद राख्नु पर्दैन कि सब एन्डोकार्डियल इन्जुरी हुँदाखेरि एसटी डिप्रेसन हुन्छ र ट्रान्सम्युरल इन्जुरी हुँदाखेरि एसटी एलिभेसन हुन्छ। है, तर जहिले एसटी एलिभेसन र एसटी डिप्रेसन मात्र हुने हुँदैन नि, देयर इज अ सिक्वेन्स अफ चेन्ज। जस्तो हामीले हाइपरकलिमियामा पढाएको थियौँ नि, अलिकति हाइपरकलिमिया भयो भने एसटी टी वेभ्सको पिकिङ हुन्छ, पछि इभेन्चुअली जसरी जसरी हाइपरकलिमिया बढ्छ त्यसरी त्यसरी देयर इज एसटी एलिभेसन एन्ड इभेन्चुअली साइन वेभ प्याटर्न आउँछ। त्यस्तै जब एमआई हुन्छ पेसेन्टलाई, त्यो पनि पर्टिकुलरली एसटी एलिभेसन एमआई हुन्छ, देयर इज अ सिक्वेन्स अफ चेन्ज द्याट ह्यापन्स। अब इच चेन्ज इच टाइममा के चेन्ज हुन्छ त्यो हेरौँ। है, हाइपर अक्युट स्टेजमा के हुन्छ, देयर इज ओन्ली अ लिटल बिट अफ डिक्रिज इन अक्सिजन, त्यतिखेर फेरि सोडियम पोटासियम पम्पकै कुरा आयो नि, इट स्टप्स वर्किङ। अनि सोडियम पोटासियम पम्प हामीले पढाएको छ नि, वाट डज इट डु, त्यसले तिनवटा सोडियम बाहिर फ्याँक्छ र दुईवटा पोटासियम भित्र फ्याँक्छ। है, भने जब यो काम गर्दैन तब बाहिरदेखि भित्र पोटासियम आउँदैन, अनि त्यसले गर्दाखेरि के हुन्छ, यो एरियामा देयर विल बी इन्क्रिज इन पोटासियम। अनि हाइपरकलिमियाको चेन्जकै थियो इसिजीमा, देयर विल बी टल टी वेभ्स। है, अनि त्यसैले कसैले सोध्यो भने स्टेमीमा फर्स्ट चेन्ज के हुन्छ, देन देयर इज अलवेज लङ टी वेभ्स। है, यो पनि क्वेसन छ। अब त्यसपछि के हुन्छ, अक्युटमा एसटी एलिभेसन हुन्छ, सब अक्युटमा के हुन्छ, जसरी जसरी देयर इज इन्क्रिज इन इस्केमिया देयर इज मसल इन्जुरी, मसल इन्जुरी भएर इभेन्चुअली द मसल डाइज, वेन मायोसाइट डाइज देयर इज प्याथोलोजिकल क्यू वेभ्स। त्यसैले सब अक्युटमा त्यता क्यू वेभ्स पनि हुन्छ र एसटी एलिभेसन पनि हुन्छ।
अब यो प्याथोलोजिकल क्युबेज भनेको के हो चाहिँ म एकैछिनमा बुझाउँछु है। अनि क्रोनिकमा चाहिँ के हुन्छ, देयर इज ओन्ली एसटी, देयर इज नो एसटी एलिभेसन एन्ड देयर इज ओन्ली क्युबेज। अनि यो क्युबेजले चाहिँ के देखाउँछ भनेपछि कि देयर इज सम मायोसाइट इन्जरी द्याट ह्याड ह्यापन्ड है। यसमा हामीले हेऱ्यौँ नि, जस्तो इफ दिस वाज द बेस लाइन, जे पोइन्ट एलिभेटेड छ, यता पनि जे पोइन्ट एलिभेटेड छ, यता पनि जे पोइन्ट एलिभेटेड छ है। अनि प्याथोलोजिकल क्युबेजमा जुन भन्दा थियो, नर्मली त क्युआरएस सबै इसिजीमा हुन्छ, भनेपछि वाट इज प्याथोलोजिकल, कुन चाहिँ हेरेर हामीले शङ्का गर्नुपर्छ कि केही न केही भइरहेछ भनेपछि, वेन लेन्थ एन्ड ब्रेथ इज मोर देन 2 mm, यसरी पनि दुईवटा बक्स भन्दा बढी हुनु पर्यो र यसरी पनि दुईवटा बक्स भन्दा बढी हुनु पर्यो है, द्याट इज नोन एज प्याथोलोजिकल क्युबेज। अब सिग्निफिकेन्ट एसटी एलिभेसन पनि चाहिन्छ, किनकि अलिकति माथि बढ्ने बित्तिकै ल यो पेसेन्टलाई त एमआई छ त भन्न मिलेन, त्यसैले जुन हाम्रो लिम्ब लिड्स छ, जुन हामीलाई 1, 2, 3 एबिएल, एबिआर र एबिएफको कुरा गरेको थियो, द्याट सुड बी मोर देन 1 mm। अनि जुन इन्टेरियर चेस्ट लिड्स थियो V1 to V6 मा, त्यसमा चाहिँ एज र जेन्डरको हिसाबले कि त 1.5 कि त 2 या त 2.5 mmको एलिभेसन हुनुपर्छ है। यो कुरा बुझ्यो अब हामीले किन इसिजीमा चेन्जेस आइरहेछ, के गर्दाखेरि आइरहेछ र कता के हेरेर वी क्यान लोकलाइज के कुन वाल अफेक्ट भइरहेछ। तर एसटी एलिभेसन हुने बित्तिकै जहिले एमआई त होइन, अरू पनि कजेसहरू हुनसक्छ, त्यसमा चाहिँ यो सबै एमसिक्यूमा सोध्ने पोइन्ट्सहरू है त्यसलाई याद राख्नुपर्छ। लेफ्ट बन्डल ब्रान्च ब्लक, हाइपरकलिमिया, ताकतसुब कार्डोमायोपेथी, यसमा चाहिँ अरू पनि क्वेसन आउँछ, म एकछिनमा अझै भन्छु है। रुगार्डा सिन्ड्रोम, अक्युट पेरिकार्डाइटिस र मायोकार्डाइटिसमा पनि एसटी एलिभेसन हुनसक्छ। अङ्क ताकतसुबो कार्डियोमायोपेथी भनेको चाहिँ के हो, यसलाई चाहिँ हामीले पपुलरली के भन्छ, ब्रोकन हार्ट सिन्ड्रोम। यसमा के हुन्छ भने देयर इज अ पिरियड अफ अक्युट स्ट्रेस जसले गर्दाखेरि देयर इज इन्क्रिज इन क्याटेकोलामिन्स। यसले गर्दाखेरि चाहिँ के हुन्छ, जुन हाम्रो अपेक्स अफ हार्ट हुन्छ नि त्यसमा चाहिँ बलुनिङ हुन्छ, त्यसैले बलुनिङ भएर के हुन्छ त्यो कम मुभ गर्छ, मुभमेन्ट अफ हार्ट, जसलाई चाहिँ हामीले डिस्काइनेसिस भन्छ। हेन्स ताकोत्सुबो कार्डियोमायोपेथी, अल्सो नोन एज ब्रोकन हार्ट सिन्ड्रोम, इज ड्यु टु अक्युट स्ट्रेस विच इज ड्यु टु इन्क्रिज इन क्याटेकोलामिन्स है, इन विच देयर इज एपिकल बलुनिङ। यो एपिकल बलुनिङ भनेर चाहिँ क्वेसन्सहरू सोधिरहन्छ है, विच अफ द फलोइङ सिन्ड्रोम इज एसोसिएटेड विथ एपिकल बलुनिङ, बुझ्यो हामीले। अब एमआई नै हो भनेपछि कन्फर्म गर्नको लागि एउटा त यो सबै कजहरू हामीले रुल आउट गर्नु पर्यो, कुनै पनि सिरम स्याम्पलमा हामीले पोटासियम लेभल हेर्नु पर्यो, अक्युट पेरिकार्डाइटिस त होइन, अक्युट पेरिकार्डाइटिसमा के हुन्छ, टिपिकल पेन, द पेन इज रिलिभड अन बेन्डिङ फरवर्ड, त्यो वाला फिचर हुँदैन। अनि त्यसमा चाहिँ होइन सबै लिड्स अफेक्ट भइरहन्छ, यस्तो होइन कि खालि जस्तो हामीले लोकलाइजेसनमा पढ्यो नि कि ल्याटरल वालमा भयो भने यो 1 र एबिएल मात्र हुन्छ, त्यस्तो हुँदैन, यिनीहरूमा चाहिँ युनिफर्मली सबै लिड्स अफेक्ट हुन्छ। वाइल इन एमआई जुन एरिया अफेक्टेड छ त्यो त हुन्छ नै हुन्छ, एसटी एलिभेसन हुन्छ, तर देयर विल बी रेसिप्रोकल चेन्जेस, द्याट इज अपोजिट साइडको लिडमा देयर विल बी एसटी डिप्रेसन है। And that is how we confirm कि हो यो जुन एसटी एलिभेसन छ त्यो चाहिँ एमआईले नै गर्दा हो। अब लोकलाइजेसन फेरि एकचोटि रिभाइज गरौँ, किनकि यो वान लाइनर भनेर क्वेसनहरू आइरहन्छ, तर यो होइन रट्ने कुरा होइन, त्यो जुन इमेज थियो हामीले थ्री डाइमेन्सनल जुन इमेज हेरेको थियो नि, जहिले यही हेरेर हामीले आन्सरहरू सोच्ने हो। इफ इन्फिरियर वाल छ भने कुन लिड हुन्छ यो वाला, इफ ल्याटरल वाल छ भने कुन लिड हुन्छ, इफ यो वाला राइट वाल अफेक्टेड छ भने कुन लिड हुन्छ, एन्टिरियर वाल अफेक्टेड छ भने कुन लिड हुन्छ है, इमेज याद गरेर हामीले क्वेसन्सहरूको आन्सर दिने हो। त्यसैले एकचोटि हेरिहालौँ, इन्फिरियर वाल एमआईमा 2, 3 एबिएफ जसरी हामीले त्यो इमेजमा हेरेको थियो, हाई ल्याटरलमा एबिएल र लिड 1, लेटरलमा फेरि अलिकति तलपट्टि आयो त्यसमा V5 र V6 पनि हुन्छ र 1 र एबिएल पनि हुन्छ। राइट साइड छ भने V1 हुन्छ, अनि यो जुन हामीले स्पेसलाइज राइट साइडेड लिड्स पढाएको थियो त्यो हुन्छ। अब एन्टेरियो सेप्टल रिजन इन्भल्भ छ भने चाहिँ V1 देखि V3 सम्म हुन्छ है। अब त्यही, अब
यो त हाम्रो अनाटोमिकल लोकेसन भयो, तर कुन चाहिँ अनाटोमिकली लोकेसनमा हाम्रो एमआई भइरहेछ त्यो बेसिसमा क्यान वी नो विच भेसल इज अफेक्टेड. अभियसली हाम्रो जुन अनाट हामीले फर्स्ट फ्लाइटमा पढाएको थियो त्यो बेसिसमा एन्टिरियर वाल मेनली राइट साइडले सप्लाई हुन्छ नि, त्यसले एन्टिरियर वाल छ भने राइट साइड भयो. इन्फिरियर वाल डिपेन्डिङ अपन द प्रिडोमिनेन्ट पिडिए कसले बनाएको छ त्यसमा त्यसमाथि हुन्छ, तर पोस्टिरियर वाल त राइट र लेफ्ट दुइटैले मिलेर गरेर हुन्छ नि, त्यसले पोस्टिरियर वाल छ भने इट क्यान बी राइट साइड अल्सो लेफ्ट साइड अल्सो. अनि लेटरल छ मतलब लेफ्ट साइड गइरहेछ भने लेटरल वाल त जानै पर्यो, अनि इन्फिरियर र वाल र पोस्टिरियर वाल डिपेन्डिङ अपन प्रिडोमिनेन्ट सप्लाई कहाँबाट छ. यसरी हामीले चेन्जेस इसिजी हेरेर वी क्यान हेभ अ रफ आइडिया अफ विच भेसल इज अफेक्टेड इन एमआई है. अब लेट्स गो थ्रु फ्यु एक्जाम्पल्स, किनकि इभन दो नेपालको एक्जाममा नसोद्धा युएसएमएलीहरू जस्तै एक्जाम दियो भने यो इमेज आएर दे क्यान आस्क यु कि वाट इज ह्यापनिङ इन दिस इमेज है. अब यता हेरौँ त लिड वान त ठिकै लागिरहेको छ, लिड टूमा देयर इज एसटी एलिभेसन, अनि लिड थ्रीमा पनि देयर इज एसटी एलिभेसन. अरू कतै छ? एबिएफमा पनि छ. अनि यता जुन रेसिप्रोकल चेन्जको कुरा गरेर थिएँ नि म कि अपोजिट साइडमा देयर बी एसटी डिप्रेसन, हेर त यता छैन एसटी डिप्रेसन, एबिएलमा पनि डिप्रेसन छ र बी टूमा पनि डिप्रेसन छ. त्यसपछि हामीले यता के हेऱ्यो, देयर इज एसटी एलिभेसन इन विच अल लिड्स, लिड टू, लिड थ्री एन्ड एबिएल. अब फेरि हामीले त्यो इमेज याद गरौँ त, कुन वाल अफेक्टेड छ यसमा, इन्फिरियर वाल एमआई है. हेर बुझ्यो भने इट्स भेरी सिम्पल इसिजी, देखेर डराउनु पर्ने कुरै छैन. अब नेक्स्ट इमेजमा जाम, यता के भइरहेछ, देयर इज एसटी एलिभेसन इन लिड वान. अरू कतै छ? यता त एसटी डिप्रेसन छ, यता पनि एसटी डिप्रेसन छ, यता हेरौँ एबिएलमा पनि छ अनि यता एसटी डिप्रेसन छ. भनेपछि यता एसटी एलिभेसन कता कता छ, वान र एबिएलमा. भनेपछि यो त ल्याटरल वाल एमआई भयो है. त्यही इमेज याद गर्ने जहिले यहीवाला इमेजले हाम्रो धेरैवटा क्वेसन सल्भ भइरहन्छ, यसरी हार्ड बनाउने, यता छ भने ल्याटरल वाल, यता छ भने इन्फिरियर वाल, यता छ भने राइट वाल, पोस्टिरियर वालमा रेसिप्रोकल चेन्जेस हुन्छ, पोस्टिरियरली ड्रप गर्छ है. अब यो लास्ट इमेज हेरौँ त, यता के छ, हेर वानमा पनि एसटी एलिभेसन छ, एबिएलमा पनि एसटी एलिभेसन छ, बी टूमा पनि एसटी एलिभेसन छ, बी थ्रीमा पनि एसटी एलिभेसन छ, बी फोरमा पनि छ, बी फाइभमा पनि छ. यता के भयो, देयर इज एक्सटेन्सिभ ल्याटरल वाल एमआई. बुझ्यो यो कुरा? अब इसिजी हेरेर हामीले भन्न सक्छौँ नि कि यो पेसेन्टसित के भइरहेछ. अब चाहिँ हामी कोर सब्जेक्टमा जाउँ है. वाट एक्ज्याक्टली इज इस्केमिक हार्ट डिजिज? अब इस्केमिया भनेको त थाहा छ, देयर इज डिक्रिज इन ब्लड सप्लाई, यति त सबैले भनिहाल्छ. तर जहिले इट इज नट द कज भनेपछि के हो हेरौँ. मायोकार्डियल इस्केमिया तब हुन्छ जब देयर इज अ मिसम्याच बिट्विन द सप्लाई एन्ड द डिमान्ड. भनेपछि खालि यो होइन कि अक्सिजन सप्लाई कम हुने बित्तिकै हुन्छ, कहिले कहिले के हुन्छ, देयर इज इन्क्रिज रिक्वायरमेन्ट. मान्छे दौडिरहेछ भनेपछि हार्ट रेट बढ्यो, इट विल लिड टु इन्क्रिज डिमान्ड, अनि त्यो डिमान्डलाई पुरा गर्न सकेन भने पनि मायोकार्डियल इस्केमिया हुन्छ है. अब डिमान्ड अफ द हार्ट डिपेन्ड्स अपन अ लट अफ फ्याक्टर. के हो त्यो? एउटा हार्ट रेट भयो, कन्ट्राक्टिलिटी भयो, मायोकार्डियल वाल स्ट्रेस भयो. अनि सप्लाई के माथि डिपेन्ड गर्छ, एउटा त कति ब्लड सप्लाई गरिरहेछ त्यो माथि, अनि सेकेन्ड इज द अक्सिजन क्यारिङ कपेसिटी अफ द ब्लड. अब यता अक्सिजन क्यारिङ कपेसिटी भन्ने बित्तिकै दिमागमा कतै न कतै एनिमिया आएन, एनिमिया आयो. त्यसैले कहिले कहिले के हुन्छ, देन द पेसेन्ट हेज सिभियर एनिमिया, इभन देन द पेसेन्ट क्यान ह्याभ एमआई है. यो पनि क्वेसन आउँछ. इट इज नट अलवेज नेसेसरी कि हार्टको ब्लड सप्लाई नै बन्द होस्, सिभियर एनिमिया भयो भने पनि हामीले कहिलेकाहीँ एमआई हेर्न सक्छौँ. अब हामीले क्विक एमसीक्यू पोइन्ट्सहरू डिस्कस गरौँ बेस्ड अन आवर फर्स्ट एन्ड सेकेन्ड इयर सब्जेक्ट्स. अब ब्लड सप्लाई अफ द हार्ट इज ड्युरिङ डायस्टोल, त्यो थाहा छ नि, ब्लड हार्ट जब रिल्याक्स गर्छ ड्युरिङ डायस्टोल, देयर इज डिक्रिज इन रेजिस्टेन्स इन द आर्टरीज विच विल लिड टु द ब्लड सप्लाई है. अब त्यही जब हामीले रेजिस्टेन्सको कुरा गरि नै सक्यो भने रेजिस्टेन्स केले गर्दाखेरि हुन्छ, कोरोनरी ब्लड फ्लोमा इट इज ड्यु टु स्मल आर्टरीज एन्ड आर्टेरियोल्स. अनि यसमा पनि आर्टेरियोल्स विल बी योर चोइस, दुइटै एउटै अप्सनमा छैन भने. इभन बडीमा पनि आउँछ होइन, विच इज नोन एज द रेजिस्टेन्स वेसल्स. अनि यसको पनि आन्सर के हुन्छ, आर्टेरियोल्स. बुझ्यो?
अब यो ब्लड सप्लाई अफ द हार्ट इज फ्रम द एपिकार्डियम टु द सब एन्डोथिलियम पढाएको थियो हामीले है। अब डिपोलराइजेसन अकर्स फ्रम द सब एन्डोथिलियल रिजन टु द एपिकार्डियल रिजन, यो पनि पढाएको थियो। अनि यस्तो किन हुन्छ त्यो पनि पढाएको थियो, किनकि जुन हाम्रो कन्डक्सन भेसल्स छ, कन्डक्सन पाथवे छ, द्याट इज प्रेजेन्ट इन द सब एन्डोथिलियल रिजन, त्यसले यो डाइरेक्सनमा हुन्छ है। अब अटो रेगुलेसन भनेको के हो? फिजियोलोजीमा पढेको जस्तो लागिरहेको छ यो टर्म। Auto regulation is when the body can alter the blood flow to an organ based on its requirement. भनेपछि जब there is increased need, जब body को demand बढ्छ, उसले आफ्नो supply पनि त्यही हिसाबले बढाइदिन्छ। अब त्यो heart मा present हुन्छ, तर is it only the heart कि अरू organs मा पनि हुन्छ? अब यो MCQ को question हो फेरि। Auto regulation is present in all of the following except भनेर सोध्छ, अनि त्यसको तिनवटा option जहिले heart, brain र kidney हुन्छ, र third अप्सन जे हुन्छ नि, द्याट इज आवर आन्सर। अब मेन रोल अन अटो रेगुलेसन इज अफ एडिपी, यो पनि क्वेसन हो। अब एडिपी कसरी बन्छ? जहिले एटिपी जब ब्रेकडाउन हुन्छ तब एडिपी बन्छ, इट सोज देयर इज इन्क्रिज इन मेटाबोलिजम होइन, अनि जब इन्क्रिज मेटाबोलिजम हुन्छ तब नै इन्क्रिज रिक्वायरमेन्ट हुन्छ है। त्यसैले एडिपी प्लेज अ मेजर रोल इन अटो रेगुलेसन है। हाम्रो यो तिन चारवटा क्वेसन्सहरू पनि कभर भयो। अब अगाडि जाउँ, जुन कोरोनरी आर्टरी डिजिज हुन्छ, इट क्यान अफेक्ट द लार्ज भेसल्स एज वेल एज द स्मल भेसल्स। अब भर्खर हामीले पढाए होइन, सब एपिकार्डियल रिजन हुन्छ जुन अल्टिमेटली गएर सब एन्डोथिलियल रिजनमा जान्छ, अनि जसरी जसरी भेसल भित्रभित्र जाँदै जान्छ तिनीहरूको क्यालिपर कम हुँदै जान्छ, अनि जसरी जसरी कम हुन्छ नि दे आर नोन एज लार्ज भेसल्स टु स्मल भेसल्स है। अनि जब यो लार्ज भेसल्स अफेक्टेड हुन्छ नि तिनीहरूलाई माइक्रोभास्कुलर कजेस भन्छ, एन्ड द मोस्ट कमन कज इज एथेरोस्क्लेरोसिस। जब यो सानो भेसल्स इन्भल्भ हुन्छ द्याट इज नोन एज माइक्रोभास्कुलर कजेस। अब यो माइक्रोभास्कुलर कजेसमा के के हुनसक्छ भनेपछि, इट क्यान बी भेसोस्पाजम कि भास्कुलाइटिस हुनसक्छ कुनै पनि इन्फ्लमेसनले गर्दाखेरि। इफ यसको क्यालिपर कम भयो भने अगेन इट विल लिड टु डिक्रिज इन ब्लड सप्लाई अफ द्याट रिजन। तर अन्टेन एन्ड अनलेस प्रुभ्ड अदरवाइज हामीले जहिले के लिन्छ भने एथेरोस्क्लेरोसिस इज द कज अफ कोरोनरी आर्टरी डिजिज। तर बाकी कजेस पनि थाहा हुनु पर्यो, विच इज एम्बोलिक, द्याट इज एउटा ठाउँमा क्लट बनेको थियो द्याट ट्राभल्स एन्ड गेट्स स्टक इन द्याट भेसल, भनेपछि त्यो भेसल ब्लक हुन्छ र त्यता तल गएर इस्किमिया हुन्छ। भास्कुलाइटिस हुनसक्छ विच इज इन्फ्लमेसन अफ द ब्लड भेसल्स, अनि कोरोनरी भेसोस्पाजम हुनसक्छ। हाम्रो भेसल त नर्मल छ तर केही रिजनले गर्दाखेरि हाम्रो जुन नर्मली यति मोटो हुनुपर्ने भेसल सानो भएर यति सानो भइहाल्छ, अनि यताबाट ब्लड फ्लो गर्नै मिलेन। दिस इज नोन एज कोरोनरी भेसोस्पाजम। यसलाई चाहिँ प्रिन्स मेटल एन्जाइना पनि भन्छ। अब यता भेसोस्पाजमको ले गर्दाखेरि हाम्रो सिम्टम्स भइरहेछ भने ट्रिटमेन्ट के भयो? इट इज अलवेज भेसोडाइलेटर्स। इभन दिस इज अ क्वेसन, सोध्छ कि प्रिन्स मेटल एन्जाइनामा वाट इज द ट्रिटमेन्ट अफ चोइस। तर कोरोनरी भेसोस्पाजम प्रिन्स मेटल एन्जाइनाको बाहेक एउटा अझै कज ल्याउँछ, द्याट इज नोन एज कोकेन। यो पनि क्वेसनमा सोध्छ। हाम्रो दुइटा क्वेसन कभर भयो है। अब एथेरोस्क्लेरोसिस यति कमन कज छ भने हामीलाई जान्नै पर्यो, वान बिकज इट्स भेरी कमन, सेकेन्ड बिकज एक्जाममा धेरै क्वेसन्सहरू आइरहन्छ। अब प्याथोलोजीको यो इमेज हो रोबिन्सबाट है। नर्मली ल्युमेनमा कतै पनि फ्याटी स्ट्रिक हुँदैन, बट दिस इज वेन अ चाइल्ड इज बोर्न, एट बर्थ हुन्छ यो है। अनि जसरी जसरी एज बढ्छ, बाई एडोलेसेन्स फ्याटी स्ट्रिक स्टार्ट्स। फ्याटी स्ट्रिक भनेको के हो? यो भेसल भयो भने देयर इज अ थिन स्ट्रिक अफ फ्याट द्याट फॉर्म्स है। अब बिस्तारै बिस्तारै नै यो बढ्दै जान्छ, देयर इज इन्क्रिज इन इट्स डायमिटर। तर हेर त, यो भेसल छ भने कहिले पनि यसले होइन सर्कम्फरेन्सियली इन्भल्भ गर्दैन, इट इज अलवेज इसेन्ट्रिक, एउटा पार्टले मात्र अफेक्ट गरेर आउँछ है। अनि जस्तो यो बढ्दै गयो भने हाम्रो भेसलको क्यालिपर पनि कम हुँदै जान्छ, तर जबसम्म 40% कम हुँदैन नि तबसम्म चाहिँ इट क्यान नट अफेक्ट द ब्लड फ्लो। 40% भन्दा कम छ भने हाम्रो ब्लड फ्लो नर्मली भइरहेको छ, 40% भन्दा बढी भयो भने देयर इज डिक्रिज इन ब्लड फ्लो। अब डिक्रिज त डिक्रिज, कति डिक्रिज भयो भने चाहिँ हामीलाई चेस्ट पेन हुन स्टार्ट हुन्छ, त्यो पनि क्वेसन आउँछ। अनि हेन्स 70% वाला जुन नम्बर छ नि, यो चाहिँ याद राख्नुपर्छ, दिस इज नोन एज द क्रिटिकल स्टेनोसिस है।
कि 70% भन्दा बढी स्टेनोसिस भयो भने द पेसेन्ट विल स्टार्ट ह्याभिङ सिम्टम्स अफ डिक्रिज ब्लड फ्लो, द्याट इज सिम्टम्स अफ इस्चिमिया. अब यो जुन प्लाक छ नि त्यो पनि धेरै टाइपको हुनसक्छ. अब पहिला चाहिँ यो बुझौँ, इफ दिस इज अ प्लाक भनेपछि यसको डिफरेन्ट पार्ट्स हुन्छ. दिस इज नोन एज द क्याप एन्ड दिस इज नोन एज द सोल्डर, है? अनि यो क्याप कति मोटो छ माथि डिपेन्ड गर्छ कि हाम्रो त्यो प्लाकसँग इभेन्चुअली के हुन्छ. इफ इट इज अ भेरी थिन क्याप, भेरी प्रोन टु रप्चर, अनि जब रप्चर हुन्छ यता के हुन्छ, थ्रम्बस बनेर इभेन्चुअली यो पुरै ब्लक भइहाल्छ. थिक क्याप छ भने युजली यति इजिली रप्चर हुँदैन. अनि कहिले कहीँ के हुन्छ, यता जुन लिपिडवाला कन्टेन्ट हुनु पर्थ्यो नि त्यो नभएर इट इज ओन्ली फाइब्रस टिस्यु द्याट इज प्रेजेन्ट, त्यसलाई चाहिँ फाइब्रोटिक प्लाक भन्छ. अब यो त रप्चर हुने कुरै भएन. अनि यसमा चाहिँ के हुन्छ, बिस्तारै बिस्तारै यो बढ्दै जान्छ र देयर इज क्याल्सियम डिपोजिट. अब क्याल्सियम डिपोजिटको कुरा हुँदाखेरि अब फेरि हामीले दुईवटा कुरा याद गरिहालौँ त, एउटा डिस्ट्रोफिक क्याल्सिफिकेसन भन्ने थियो र एउटा मेटास्ट्याटिक क्याल्सिफिकेसन भन्ने थियो, होइन? डिस्ट्रोफिक क्याल्सिफिकेसन कहिले हुन्थ्यो, वेन देयर इज एबनॉर्मल टिस्यू तर ब्लडमा क्याल्सियम लेभल इज नर्मल, है? अनि मेटास्ट्याटिक क्याल्सिफिकेसन कहिले हुन्थ्यो, वेन द टिस्यु इज नर्मल तर ब्लडमा चाहिँ इन्क्रिज क्याल्सियम छ, है? यो पनि इम्पोर्टेन्ट क्वेसन हो. वाट इज डिस्ट्रोफिक क्याल्सिफिकेसन र वाट इज मेटास्ट्याटिक क्याल्सिफिकेसन. ल अब यो भनौँ त, फाइब्रोटिक प्लाकमा जुन क्याल्सिफिकेसन हुन्छ त्यो चाहिँ कुन टाइपको भयो? यो त एबनॉर्मल टिस्यु हो नि, हेन्स इट इज अ डिस्ट्रोफिक क्याल्सिफिकेसन, है? सो वी नो प्रोग्रेसन अफ प्लाक कसरी हुन्छ, नर्मल हुन्छ, फेरि फ्याटी स्ट्रिक हुन्छ, फेरि बढ्दै जान्छ, देयर इज प्लाक एक्सपान्सन एन्ड अल्टिमेटली देयर इज सम इभेन्ट द्याट ह्यापन विच क्यान बी अ रप्चर, इरोजन अर थ्रम्बोसिस, अर देयर क्यान बी प्रोग्रेसिभ इन्क्रिज, है? अब यसले गर्दाखेरि हाम्रो सिम्टम्सहरू त्यही हिसाबले हुन्छ. क्रोनिक छ भने हाम्रो बिस्तारै बिस्तारै सिम्टम्स आउँछ. अनि इफ सडन्ली प्लाग रप्चर भयो भने चाहिँ हाम्रो अक्युट इभेन्ट हुन्छ, जस्तो अक्युट एमआई, है? तर बिफोर मुभिङ अन टु एमआई र त्यसको क्लिनिकल प्रेजेन्टेसन, त्यसको रिस्क फ्याक्टर्सहरू चाहिँ एकचोटि हेरिहालौँ, है? देयर आर टु टाइप्स अफ रिस्क फ्याक्टर, वान विच इज मोडिफाएबल, वान विच इज नन मोडिफाएबल. नन मोडिफाएबल भनेको के हो, मान्छेको एज भयो, जेन्डर भयो, फ्यामिली हिस्ट्री भयो, अनि एथेनिसिटी भयो. मोडिफाएबलमा के भयो, उसको करेन्ट बिहेभियरल एक्टिभिटिज अर डिजिज एक्टिभिटी. अब बिहेभियरल एक्टिभिटीमा के हुन्छ, स्मोकिङ हुन्छ मोस्ट कमनली, अनि कुनै पनि सब्सटेन्स अब्युज. देयर इज अ स्टडी जसमा चाहिँ के हेरेको थियो, इफ स्मोकिङ मैले 48 आवर्ससम्म बन्द गर्यो भने पनि माई रिस्क अफ एमआई इज डिक्रिज, भनेपछि स्मोकिङ कति इम्पोर्टेन्ट रिस्क फ्याक्टर हो थाहा भयो नि. तर क्वेसनमा के आउँछ, विच अफ द फलोइङ इज द मोस्ट इम्पोर्टेन्ट रिस्क फ्याक्टर, त्यसमा चाहिँ हाम्रो आन्सर इज अलवेज डायबिटिज, है? डायबिटिज पनि भयो, डिसलिपिडिमिया भयो, हाइपरटेन्सन भयो र ओबेसिटी भयो. अब मार्कर्स अफ डिसलिपिडिमिया के हो, हाई सेन्सिटिभ सिआरपी, लाइपोप्रोटिन फोस्फोलाइपेज A2, लाइपोप्रोटिन ए र सबसे इम्पोर्टेन्ट एलडिए, जसलाई चाहिँ हामीले एपोबीले मेजर गर्छ. लेभल्स अफ एपोबी कोरिलेट विथ एलडिएल विच कोरिलेट्स विथ डिसलिपिडिमिया. यो पनि रिपिटेडली सोधेको क्वेसन हो, है? अब बिपी चाहिँ कति राख्ने, हाइपरटेन्सन त हाइपरटेन्सन, कतिभन्दा बढी भयो भने हुन्छ एमआई. अब त्यसमा चाहिँ जब पनि हामीले कुनै पनि हाइपरटेन्सिभ पेसेन्टलाई ट्रिट गरेर छ भने द सिस्टोलिक बिपी सुड बी लेस देन 130, है? अब यो सबै कुरा गर्दाखेरि एउटा अझै इम्पोर्टेन्ट क्वेसन कभर गरिहालौँ कि वाट आर द 5 प्यारामिटर्स अफ मेटाबोलिक सिन्ड्रोम. अब यसको क्वेसन कसरी सोध्छ भने, विच अफ द फलोइङ इज अ कम्पोनेन्ट अफ मेटाबोलिक सिन्ड्रोम भनेर सोधिन्छ. अनि सबसे कमनली के गर्छ, दे चेन्ज दिज भ्याल्युज. त्यसले हामीले कम्पोनेन्टको साथ साथमा त्यसको भ्याल्यु पनि याद राख्नुपर्छ, है? सो द 5 कम्पोनेन्ट्स आर वेस्ट सर्कम्फरेन्स, लेस देन 102 सेन्टिमिटर इन मेल्स एन्ड 88 सेन्टिमिटर्स इन फिमेल, ट्राइग्लिसराइड लेभल्स मोर देन 150, बिपी मोर देन 130/85, फास्टिङ ब्लड सुगर मोर देन 100, एन्ड एचडिएल लेभल्स लेस देन 50 इन मेल्स एन्ड लेस देन 40 इन फिमेल्स. अब एचडिएल त फेरि लिपिड हो, तर वाइ इज लेस भेल्यु डेन्जरस भनेर सोध्छ भन्दाखेरि, हाम्रो हाई डेन्सिटी लाइपोप्रोटिन जुन हुन्छ नि, इट्स एक्ट्स एज अ स्क्याभेन्जर. यसले चाहिँ जुन डेन्जरस लिपिड्सहरू हुन्छ नि तिनीहरूलाई स्क्याभेन्ज गरेर लिभरमा पठाउँछ, त्यसैले इट डिक्रिजेस द रिस्क अफ एथेरोस्क्लेरोसिस, है? गुड
लिपिड भनेर सुन्छ नि, इट्स द एचडिएल. अब सबै पेसेन्ट जसको लिपिड्स बढेको हुन्छ दे आर एट रिस्क अफ एमआई भनेर कुरा हामीले बुझ्यो. तर सबै पेसेन्ट्सलाई हामीले स्टार्टिन दिइदिन्छ र कि औ म तिमीलाई औषधि दिन्छु, त्यस्तो हुँदैन नि. बिकज विल ह्याभ टु सी कि त्यसलाई एक्चुली रिस्क कति छ. अनि त्यस्तो पेसेन्ट्समा चाहिँ हामीले के गर्छ, वी क्यालकुलेट अ स्कोर नोन एज एएससिबिडी स्कोर. एएससिबिडी स्ट्यान्ड फर एथेरोस्क्लेरोटिक कार्डियोभास्कुलर डिजिज स्कोर है. अब यो स्कोरमा के छ, देयर इज एज, जेन्डर, रेस, टोटल कोलेस्ट्रोल, एचडिएल, सिस्टोलिक बिपी, एनी हिस्ट्री अफ युज अफ एन्टी हाइपरटेन्सिभ ड्रग, स्मोकिङ एन्ड डायबिटिज. अनि यो स्कोरको होइन हामीले कुनै पनि फर्मुलाहरू याद गर्नु पर्दैन, इट इज युजली अभाइलेबल इन एन एप. अब त्यो एपमा हामीले यो सबै इन्फर्मेसन फिड गर्यो अनि इट विल गिभ अ स्कोर इन पर्सेन्टेज. अब यो पर्सेन्टेज के हो, इट इज द रिस्क अफ ह्याभिङ कार्डियो भास्कुलर डिजिज इन द नेक्स्ट 10 इयर्स. बुझ्यो नि, कि सपोज अहिले यस्तो यस्तो छ मान्छे, 10 वर्षपछि उसलाई यो डिजिज हुने रिस्क 80% छ भनेर हामीले थपाउँछ. अनि स्ट्याटिन्स, विच इज अ लिपिड लोयरिङ ड्रग, थाहा छ नि, एचएमजी को रिडक्टेजको इनहिबिटर हो स्ट्याटिन, द्याट इज स्टार्टेड ओन्ली वेन द रिस्क इज मोर देन 7.5% है. तर पहिला पहिला के भन्थ्यो, स्ट्याटिन स्टार्ट गरिदियो अनि देयर वाज नो वे टु मोनिटर कि अब हाम्रो पेसेन्टको रिस्क कम भयो कि भएन. तर आजकल चाहिँ के छ, देयर इज अ टार्गेट एलडिएल. इफ एलडिएल 70 सम्म पुगेको छ भने वेल एन्ड गुड, भएन भने चाहिँ विल ह्याभ टु स्टार्ट अदर लिपिड लोअरिङ ड्रग. अब त्यो पनि क्वेसनमा आउँछ, वाट आर दे, एउटा छ पिएससिके9 इनहिबिटर्स. अब हामीले यो पढा छ, एलडिएल रिसेप्टर्स जुन छ दे टेक इन एलडिएल फ्रम द ब्लड एन्ड डिक्रिज एलडिएल लेभल्स. अब यो एलडिएल रिसेप्टरलाई चाहिँ कम गरेर हुन्छ पिएससिके9 ले. अब हामीले यसलाई स्टप गर्यो भने देयर इज इन्क्रिज इन एलडिएल रिसेप्टर, त्यसले इन्क्रिज इन एलडिएल क्लियरिङ होइन. त्यसैले पिएससिके9 इनहिबिटर्स इज युज एज अ लिपिड लोअरिङ एजेन्ट. अब वाट आर दे, एभोलुक्युम्याब, एलिरोक्युम्याब. अब म्याब भन्ने बित्तिकै विल नो इट इज अ एन्टिबडी है. अब त्यो बाहेक एउटा अझै ड्रग छ विच इज एजिटेमाइड. यसले चाहिँ के गर्छ, हामीले जुन डायट्री कोलेस्ट्रोलहरू लिन्छ नि, इट एब्जर्ब, इट गोज एन्ड बाइन्ड विथ द कोलेस्ट्रोल इन द इन्टेस्टाइन इट सेल्फ. भनेपछि हाम्रो ब्लडमा चाहिँ कोलेस्ट्रोल जाने कम भयो, हेन्स इट डिक्रिजेस द कोलेस्ट्रोल लेभल्स है. अब कोरोनरी आर्टरी, अब चाहिँ हामी क्लिनिकलतिर जाउँ है. अब कोरोनरी आर्टरी डिजिजको प्रेजेन्टेसन के छ, अब त्यही फेरि त्यो इमेज याद गरौँ, देयर क्यान बी अ अक्युट प्रोसेस अर अ क्रोनिक प्रोसेस. क्रोनिक प्रोसेसमा के थियो, देयर इज प्रोग्रेसन अफ द एथेरोस्क्लेरोटिक नारोइङ. भनेपछि द पेसेन्ट विल ह्याभ क्रोनिक स्टेबल एन्जाइना, कि अलिकति एक्सर्साइज गरेपछि कि अलिकति कुदेपछि कि कुनै पनि इमोसनल स्ट्रेस भयो भने मात्र पेसेन्टलाई पेन हुन्छ, अदरवाइज द पेसेन्ट इज फाइन. अनि अक्युट प्रोसेसमा के हुन्छ, देयर इज एब्रप्ट कट अफ, त्यसले गर्दाखेरि देयर इज अक्युट कोरोनरी सिम्टम्स सिन्ड्रोम ड्यु टु अक्युट इभेन्ट्स है. इट क्यान बी अ रप्चर, इट क्यान बी फिसरिङ, अर इट क्यान बी अ थ्रम्बोसिस. बाँकी कुरा पनि हुनसक्छ, जस्तो भेसोस पाजमहरू छ, तर दे आर नट द्याट कमन. मेनली चाहिँ यही 3 कुरा भइरहन्छ जसले चाहिँ पेसेन्टलाई एसिएस हुन्छ. अब चाहिँ क्रोनिक पेसेन्ट्समा चाहिँ के हुन्छ त्यो पहिला डिस्कस गरेर सकाइहालौँ है. क्रोनिक पेसेन्टमा के हुन्छ, देयर आर टिपिकल सिम्टम्स. अब यसलाई पनि 3 डिभाइड हुन्छ. वान, देयर इज अ क्यारेक्टरिस्टिक चेस्ट पेन. क्यारेक्टरिस्टिक चेस्ट पेन भनेको के हो, द पेसेन्ट विल से कि उसलाई एउटा फिस्ट जस्तो फिल भइरहेको छ आफ्नो छातीमाथि, विच इज नोन एज द लिभाइन साइन. वान चेस्ट पेन भयो. सेकेन्ड, दिस चेस्ट पेन डिक्रिजेस अन रेस्ट अर अन टेकिङ नाइट्रेट्स. अनि तेस्रो पोइन्ट छ, इट इन्क्रिजेस अन एक्जर्सन. है, अब इफ 3/3 क्यारेक्टर मिट भइरहेको छ भनेपछि यो पनि छ, यो पनि छ, यो पनि छ भने इट इज नोन एज अ टिपिकल एन्जाइना. है, 2/3 छ भने इट इज नोन एज अ अटिपिकल एन्जाइना.
तर एउटा मात्र क्यारेक्टर छ भने इट इज अनलाइकली टु बी बुझ्यो है यो कुरा. अब दिस सिम्टम्स सबसाइड अन रेस्ट जस्तो मैले यो भनेको थियो. अनि यो सबसाइड किन हुन्छ किनकि फेरि अक्सिजन सप्लाई डिमान्ड कम हुन्छ है. इसिजी इज नर्मल एट रेस्ट अनि इफ इन केस एन्जियोग्राफी इज डन इट सोज अ फिक्स्ड अक्लुजन. भनेपछि त्यता कुनै पनि यस्तो छैन कि 100% ब्लकेज छ, युजली 70%भन्दा बढी ब्लक हुन्छ टु सो द सिम्टम्स. त्यो हामीले पढाएको थियो नि क्रिटिकल स्टेनोसिसवाला कुरा. अब वाट डु यु डु वेन अ पेसेन्ट कम्स टु यु विथ इस्केमिक हार्ट डिजिज, जस्तै क्रोनिक पेनसम्म आयो भने के हुन्छ? मोस्टली त हाम्रो डायग्नोसिस स्योरै हुन्छ. जब 3/3 स्कोर आइरहेछ भने हामीले अझै अगाडि केही पनि गर्नु परेन. तर इफ वी आर नट स्योर एन्ड वी थिङ्क कि पेसेन्ट डिटोरिएट हुन सक्छ भनेपछि हामीले के गर्छ? वी स्ट्रेस द हार्ट. जस्तो हामीले त्यता हेरेको थियौँ कि मान्छेलाई अक्युट कुनै एक्जर्सन भयो भने मात्र चेस्ट पेन भइरहेछ भने वी मेडिकली इन्ड्युस द स्ट्रेस. अब यो स्ट्रेस कसरी इन्ड्युस गर्ने? इट क्यान बी बाई एक्सर्साइज, जुन हाम्रो ट्रेडमिल टेस्ट भन्छ. इट क्यान बी ड्यु टु भेसो डाइलेटर्स. अब भेसो डाइलेटर्समा मनमा क्वेसन आउँछ नि, भेसो डाइलेटरले त ब्लड सप्लाई इन्क्रिज गर्नुपर्ने, वाइ इज भेसो डाइलेटर टेकन एज अ स्ट्रेस? यसमा चाहिँ के हुन्छ भने जुन हाम्रो प्याथोलोजिकल एरिया हुन्छ नि त्यसमा चाहिँ अलरेडी भेसो डाइलेसन हुन्छ, अनि बाँकी जुन नर्मल एरिया हुन्छ त्यसमा चाहिँ भेसो कन्स्ट्रिक्सन हुन्छ. जब हामीले भेसो डाइलेटर लाइक एडिनोसिन दिन्छ नि, तब हामीले यो भेसो कन्स्ट्रिक्सनलाई इनिभिट गर्छ. भनेपछि के हुन्छ? यो भेसो डाइलेसनको खासै इफेक्ट हुँदैन एन्ड द ब्लड सप्लाई इज स्टोलन टु द नर्मल एरिया. भनेपछि यो त इस्केमियामा जाने भयो नि, भेसो डाइलेटरले त्यसरी काम गर्छ. अनि आयनोट्रोप्स, डोब्युटामिन युज गर्छ हामी टु इन्क्रिज द हार्ट रेट. अब हार्ट रेट बढ्ने बित्तिकै देयर इज इन्क्रिज इन अक्सिजन डिमान्ड. त्यसरी हामीले थपाउँछ कि इज द बडी केपेबल इनफ टु इन्क्रिज द ब्लड सप्लाई अफ द हार्ट. अब यो त स्ट्रेस भयो. स्ट्रेस पछि विल ह्याभ टु डु कुनै न कुनै टेस्ट टु सी के हो एक्चुली इफेक्ट आइरहेछ कि छैन. अब यो टेस्टमा वाट डु वी युज? एउटा त इसिजी हुनसक्छ. त्यसको बाहेक वी क्यान अल्सो डु अ इको. इको इज अल्ट्रासाउन्ड अफ द हार्ट. यसमा हामीले के हेर्छ? रिजनल वाल मोसन एब्नोमालिटी हेर्छ कि त्यति स्ट्रेसको बेलामा पनि हार्ट राम्ररी कन्ट्र्याक्ट गरिरहेछ कि छैन. अनि मायोकार्डियल पर्फ्युजन इमेजिङ पनि हेर्छ. दिस इज अ न्युक्लियर इमेजिङ. त्यसमा के गर्छ कि ब्लड सप्लाई चेक गर्छ हामीले. अनि त्यतिखेर देयर आर सम ट्रेसर्स द्याट आर युज. अब यो पनि पहिला सोधेको क्वेसन छ, त्यसले इट्स इम्पोर्टेन्ट फर अस टु नो. यो न्युक्लियर इमेजिङमा चाहिँ थ्यालियम युज हुन्छ र टेक्निसियम 99 युज हुन्छ. तर इन दिस थ्यालियम 209 इज प्रिफर्ड है. अनि पेट सिटी पनि युज गर्न सक्छ. एन्ड वी क्यान अल्सो डु एमआरआई अफ द हार्ट. एमआरआईमा चाहिँ हामीले मोस्टली फाइब्रोसिस हेर्छ. इफ अलरेडी कुनै पहिला एमआई भएको छ भने देयर विल बी फाइब्रोसिस. अल्टिमेटली हिलिङको स्टेजमा पर्छ नि कि अल्टिमेट स्टेज इज फाइब्रोसिस. त्यो डिटेक्ट गर्नु छ भने एमआरआई इज द बेस्ट टेस्ट. अदरवाइज चाहिँ हामीले इसिजी, इको, न्युक्लियर इमेजिङ जुनसुकै गरे पनि हुन्छ. देयर इज वान मोर टेस्ट जसमा चाहिँ हामीले कन्ट्रास्टहरू केही पनि दिनु पर्दैन. Which means there is decreased side effect due to contrast. त्यसलाई चाहिँ हामीले कार्डियक नन कन्ट्रास्टिटी भन्छ. त्यसमा चाहिँ हामीले के हेर्छौँ? जुन भेसल्समा क्याल्सियम डिपोजिट छ नि त्यो चाहिँ हेर्छौँ. अनि वी क्यालकुलेट अ स्कोर नोन एज क्याल्सियम स्कोर अर अगस्टन स्कोर भन्छ यसलाई. त्यो बेसिसमा चाहिँ वी क्यान प्रिडिक्ट द पोसिबिलिटी अफ द भेसल ह्याभिङ एथेरोस्क्लेरोसिस. अनि एथेरोस्क्लेरोसिस इज अ इन्डाइरेक्ट मार्कर अफ कोरोनरी आर्टरी डिजिज. त्यो त हेरेकै थियो किनकि मोस्ट कमन कजै त्यही हो है. त अब हेरौँ, इफ पेसेन्ट एक्सर्साइज गर्न सक्छ भने विल गो फर अ ट्रेडमिल टेस्ट. अगर द पेसेन्ट क्यान नट एक्सर्साइज भनेपछि विल गो फर फार्माकोलोजिकल इन्टरभेन्सन सच एज भेसो डाइलेटर अर आयनोट्रोप. एन्ड देन विल डु द इमेजिङ, कि त इको, कि त न्युक्लियर पर्फ्युजन इमेजिङ, कि त एमआरआई, कि त पेट है. डिपेन्डिङ अपन पेसेन्टको रिक्वायरमेन्ट के छ. अनि त्यो साथसाथै कस्ट पनि हामीले दिमागमा राख्नुपर्छ, बिकज दिज टेस्ट आर प्रिटी एक्सपेन्सिभ. मोस्टली पेसेन्ट्सले अफोर्ड गर्न सक्दैन है. अब कुनै पनि पेसेन्ट स्टेबल एन्जाइनामा आयो भने ट्रिट गर्ने कि नगर्ने? अभियसली ट्रिट गर्नै पर्छ, तर फर्स्ट लाइन इज अलवेज मेडिकल म्यानेजमेन्ट. अनि जुन उसको रिस्क फ्याक्टर्सहरू थियो नि, जस्तो हामीले डायबिटिज पढाएको थियो, हाइपर टेन्सन पढाएको थियो, डिसलिपिडिमा पढाएको थियो, त्यो सबै म्यानेज गर्नुपर्छ.
त्यो गरेपछि विल ह्याभ टु स्टार्ट एस्पिरिन. एस्पिरिनको मेकानिजम अफ एक्सन के हो? इट डिक्रिजेस थ्रोम्बोक्सिन ए टू, हेन्स डिक्रिजिङ प्लेटलेट एग्रिगेसन. राइट, अनि साथसाथै विल ह्याभ टु स्टार्ट द पेसेन्ट अन स्टार्टिन्स. अब रिभास्कुलराइजेसन इज ओन्ली डन इफ पेसेन्टको एक्सर्साइज गर्ने क्यापासिटी नै छैन, पेसेन्ट बेडबाट उठ्ने बित्तिकै उसको चेस्ट पेन भइरहेछ भने त विल ह्याभ टु डु समथिङ. इफ देयर इज डिक्रिज इन इजेक्सन फ्र्याक्सन अर अक्युट इभेन्ट इज प्रेजेन्ट. है, अब यो चाहिँ मोस्टली फार्माकोलोजीको क्वेसन्सहरू हो, ध्यानले सुनौँ, किनकि एउटा न एउटा क्वेसन त पक्का सोध्छ. नाइट्रेट्स इज द ड्रग अफ चोइस, वी नो, किन? किनकि यसले भेसो डाइलेसन गराउँछ. अब क्वेसन के सोध्छ, वाट इज द मेसेन्जर अफ नाइट्रेट भनेपछि यता चाहिँ सिजिएमपी हुन्छ. है, यो याद राख्ने. बिटा ब्लकर हेज मोर्टालिटी बेनिफिट, यानि कि यसले पेसेन्टको लाइफ बढाउनमा काम गर्छ भनेर भनेको छ. अनि यसको मेकानिजम अफ एक्सन के हो? इट विल डिक्रिज द हार्ट रेट. इभा ब्राडेन, अब हामीले डिपोलराइजेसन अफ हार्टको इमेज याद छ, दिस इज द नर्मल कार्डियक मसल, अनि यसरी आउँछ हाम्रो त्यो चाहिँ जुन पेसमेकर सेल्सहरू छ, अनि यता के थियो? फनी करेन्ट्स थियो. अब हामीले यो फनी करेन्ट ब्लक गर्यो भने के हुन्छ? देयर इज स्लो डिपोलराइजेसन, हेन्स देयर इज डिक्रिज इन हार्ट रेट. इभा ब्राडेन एक्ट्स ऑन दिस फनी चैनल, फनी करेन्ट चैनल, एंड डिक्रिजेस द हार्ट रेट. अब रानोलोजिन माथि जानुभन्दा पहिला आई वुड लाइक टु डिस्कस वान मोर थिङ. अब हामीलाई यो थाहा छ, देयर आर थ्री मेजर मेटाबोलाइट्स द्याट क्यान बी युज बाई आवर बडी. एउटा हो ग्लुकोज, एउटा हो किटोन बडिज, र एउटा हो फ्याटी एसिड. हो कि होइन? अब जुन आरबिसी छ, यो सबै एमसिक्यू पोइन्ट्स हो, भेरी इम्पोर्टेन्ट है, बी भेरी अटेन्टिभ यता चाहिँ. जुन आरबिसी छ, इट क्यान ओन्ली युज ग्लुकोज, इट क्यान नट युज किटोन बडिज, एन्ड इट क्यान नट युज फ्याटी एसिड. है, त्यसैले इफ देयर इज एनी एपिसोड अफ हाइपोग्लाइसिमिया, आरबिसिज आर वर्स्ट अफेक्टेड. अब त्यस्तै हाम्रो अगर हार्ट छ भने चाहिँ हार्ट क्यान युज ग्लुकोज, इट क्यान नट युज किटोन बडिज, एन्ड इट क्यान युज फ्याटी एसिड. है, यो दुइटा क्वेसन्सहरू सोधिरहन्छ. अब यो हार्टमा के हुन्छ? जब हामीले फ्याटी एसिड युज गर्नुपर्छ, इट रिक्वायर्स मोर अक्सिजन, किनकि कार्बन एटम्स पनि बढी छ नि त्यसमा. जतिवटा सिओटू बन्यो त्यतिवटा अक्सिजन चाहिन्छ. एन्ड देयर इज मोर अक्सिजन रिक्वायरमेन्ट वेन द बडी युजेस फ्याटी एसिड वर्सेस वेन द बडी युजेस ग्लुकोज. यता चाहिँ कम अक्सिजन रिक्वायरमेन्ट हुन्छ. त्यसैले रानोलाजिन र ट्राइमेटाजिडिनले चाहिँ के गर्छ? इट ब्लक्स पीफॉक्स इनहिबिटर, हेन्स डिक्रिजिङ फ्याटी एसिड युटिलाइजेसन अफ द हार्ट. एन्ड अल्टिमेटली के हुन्छ? देयर विल बी डिक्रिज इन अक्सिजन रिक्वायरमेन्ट अफ द हार्ट. यसरी चाहिँ यसले इस्चिमियाको सिम्टम्सहरू कम गर्छ. है, फासुडिल के हो? यो चाहिँ रिलेटिभली नयाँ ड्रग हो, हेन्स पोटेन्सियल क्वेसन, रैंक डिसाइडिंग क्वेश्चन. है, यता चाहिँ के हुन्छ? इट इनहिबिट्स द रो काइनेज इनहिबिटर्स. रो काइनेज इनहिबिटरले चाहिँ के गर्छ? मायोसिन फस्फोराइलेसन गर्छ. मायोसिन जब फस्फोराइलेट हुन्छ, वी नो इट कन्स्ट्रिक्ट्स. इफ हामीले यो कन्स्ट्रिक्सन ब्लक गर्यो भने के हुन्छ? अल्टिमेटली देयर इज भेसो डाइलेसन. है, बुझ्यो यो कुरा? हेन्स फास्टुडेल इज युजफुल बाई डिक्रिजिङ भेसो कन्स्ट्रिक्सन. अब निकोरान्डल इज अ भेरी नाइस ड्रग पनि भने हुन्छ, अनि पोटेन्सियली अ भेरी गुड क्वेसन भने पनि हुन्छ, किनकि धेरै कम मान्छेहरूले यो बुझिरहन्छ. यो चाहिँ बुझौँ, यसले के गर्छ भने इट एक्टिभेट्स एटिपी सेन्सिटिभ पोटासियम च्यानल. जब यो पोटासियम च्यानल एक्टिभेट हुन्छ नि, देयर इज भेसो डाइलेसन. अब भेसो डाइलेसन इज अ गुड थिङ, हाउ विल इट कज इस्चिमिया भन्ने क्वेसन आयो भने, हामीले अघि नै पढाएको थियो नि, एडिनोसिन विल कज स्टिल फ्रम द एट्रिस्क एरिया एन्ड कज डिक्रिज इन ब्लड सप्लाई टु द एट्रिस्क एरिया. सेम यसले के गर्छ? त्यसले चाहिँ सानो सानो मिनी इस्चिमिक अट्याक भन्ने हुन्छ हामीले दिइरहन्छ, विच लिड्स टु प्रोटेक्सन अगेन्स्ट मेजर इस्चिमिक अट्याक. बुझेँ यो कुरा? एकचोटि फेरि भन्छु है, निकोरान्डिनले चाहिँ के गर्छ? इट कजेस इस्चिमिक प्री कन्डिसनिङ. प्री कन्डिसनिङ मिन्स कि पेसेन्ट जुन हार्टको मसल हुन्छ नि, त्यसलाई चाहिँ सानो सानो अक्सिजन डिप्लिटेड अट्याक्स दिइरह हुन्छ, सो द्याट इट बिकम्स युज टु अ सिचुएसन इन विच अक्सिजन इज लेस. त्यसले गर्दाखेरि जब पनि एक्चुली प्याथोलोजिकली अक्सिजन कम हुन्छ नि, उसलाई धेरै फरक पर्दैन, बिकज द हार्ट मसल इज प्री कन्डिसन टु द्याट थिङ. है, निकोरान्डिलको एउटा एक्सन यो भयो.
अनि एउटा अझै एक्सन विच क्यान बी हेल्पफुल इज इट अल्सो एक्टिभेट्स द सिजिएमपी पाथवे विच कजेस भेसोडाइलेसन. है यो सबै स्लाइड चाहिँ एकचोटि फेरि क्लास पछि पनि गएर रिभाइज गरिहाल्नु, किनकि दिज आर भेरी गुड क्वेसन्स द्याट क्यान बी आस्क्ड. अब यो त हामीले क्रोनिक इस्केमिक कन्डिसन हेऱ्यौँ. अब नाउ लेट्स गो टु अक्युट कोरोनरी सिन्ड्रोम. अक्युट कोरोनरी सिन्ड्रोम्स क्यान बी अफ टु टाइप्स बेस्ड अन इसिजीमा के फाइन्डिङ्स छ. वान क्यान बी एसटी एलिभेसन, वान क्यान बी एसटी एलिभेसन इज एब्सेन्ट. जब एसटी एलिभेसन भयो इट इज स्ट्रेट फरवर्ड एसटी एलिभेसन एमआई. तर एसटी एलिभेसन जब एब्सेन्ट छ तब चाहिँ के छ? कार्डियक एन्जाइम नर्मल छ भने इट इज अनस्टेबल एन्जाइना, कार्डियक एन्जाइम एलिभेटेड छ भने इट इज एनस्टेमी. बुझ्यो यो कुरा? अब सिग्निफिकेन्स अफ एसटी एलिभेसन हामीले जसरी पहिला पढ्यो, क्रिटिकल इन्जरी छ द्याट इज टोटल अक्लुजन छ भने एसटी एलिभेसन हुन्छ, सब टोटल एक्लुजन छ भने एसटी डिप्रेसन हुन्छ. विच मिन्स एनस्टेमी इज रिलेटिभली बेटर देन स्टेमी. तर वी सुड अल्सो नो कि एनस्टेमी होइन, प्रोग्रेस भएर स्टेमीको बढ्न धेरै बेर लाग्दैन. एट टाइम्स पेसेन्ट आउँछ हामीसित स्टेमीसम्म, तर गर्दा गर्दै विदिन 1 to 2 hours द पेसेन्ट क्यान हेभ अ स्टेमी अल्सो. तर एसिएसको देयर इज भेरी स्ट्रिन्जेन्ट डेफिनेसन द्याट निड्स टु बी फलोड. यता चाहिँ दुईवटा चिज छ, एउटा देयर इज इदर राइज अर फल इन बायोमार्कर, अर देयर इज एभिडेन्स अफ इसिमिया. अब राइज अर फल अफ बायोमार्कर फेरि कन्फ्युजिङ भयो नि. एउटा तर्फ भन्दा चाहिँ बढोस् कि त घटोस्, हाउ डज दिस मेक सेन्स? के हुन्छ जब पेसेन्टलाई चेस्ट पेन हुन्छ नि, अब हस्पिटल आउन 1-2 घन्टा लाग्यो, कि त अब एउटा हस्पिटल गयो त्यता भएन फेरि हाम्रो हस्पिटल आयो, दुइटै केसेसहरू पोसिबल छ नि. जब त्यो म्याक्सिमम् इभेन्ट हुन्छ नि द्याट माइट हेभ पास्ड, कि म्याक्सिमम् जब इस्किमिया हुनुहुन्थ्यो एट टाइम्स द बडी कम्पन्सेट्सवाला कुरा भयो नि, त म्याक्सिमम् इभेन्ट जब पास भइहाल्छ नि भनेपछि द पेसेन्ट विल इनिसियली हेभ अ हाई बायोमार्कर विच क्यान लेटर डिक्रिज. त्यसैले यो फल अल्सो मेक सेन्स, अनि राइज त अभियसली मेक सेन्स. अब एभिडेन्स अफ इस्किमिया हुनु पर्यो. वाट आर द एभिडेन्स अफ इस्किमिया? एउटा त सिम्टम्स हुनु पर्यो, जुन हामीले लिभाइन साइन पढेको थियो त्यो. देयर क्यान बी इसिजी चेन्जेस, प्याथोलोजिकल क्यु वेभ्स, इमेजिङ एभिडेन्स भनेपछि इको गर्दाखेरि चाहिँ हाम्रो भायबिलिटी लस हेऱ्यो, कि त रिजनल वाल एब्नोमालिटी हेऱ्यो, कि देयर इज अ थ्रम्बस विच इज सिन इन एन एनजिओ. है यो पाँचवटा कुरा प्लस बायोमार्कर राइज कि फल हुनु पर्यो पेसेन्टमा. यो हामीले हेऱ्यो, वेन एभर देयर इज इस्किमिया हाम्रो एटिपी प्रडक्सन कम भयो अनि ल्याक्टेट बढ्यो. ल्याक्टेट किन बढ्यो? बिकज अफ एनएरोबिक ग्लाइकोलाइसिस. यो सबै बायोकेमिस्ट्रीहरू सँगसँगै जान्छ है मेडिसिनको. एनएरोबिक ग्लाइकोलाइसिसमा के हुन्छ? पाइरुवेट गेट्स कन्भर्टेड इन्टु ल्याक्टेट, होइन? अब जब पनि देयर इज डिक्रिज इन अक्सिजन सप्लाई, होइन, बडीले केही समयसम्म त एनएरोबिक ग्लाइकोलाइसिस गरेर आफूलाई जिन्दा राख्न सक्छ. दिस इज नोन एज द रिभर्सिबल फेज. अनि यसको ड्युरेसन कति हुन्छ? 20 to 30 minutes. है अनि एज द टाइम इन्क्रिजेस बडीको एबिलिटी पनि कम हुन्छ, किनकि त्यसको सबस्ट्रेट पनि त कम हुँदै जान्छ नि. यस्तो त होइन कि उसित इन्डेफिनेट सप्लाई अफ ग्लुकोज छ. भनेपछि बिस्तारै बिस्तारै एज द टाइम प्रोग्रेसेस देयर इज क्युमुलेटिभ डेड मायोकार्डियम. है अनि त्यसले हामीले जति छिटो इन्टरभेन्सन गर्यो त्यतिवटा मायोकार्डियमलाई चाहिँ हामीले बचाउन सक्छौँ. त्यसले देयर इज अ भेरी फेमस सेइङ, टाइम इज मसल, द सुनर यु इन्टरभेन द मोर मायोसाइट्स यु क्यान सेभ. है अब यता चाहिँ प्याथोलोजीको फेरि दुइटा क्वेसन हामीले कभर गरिहालौँ. एउटा हो हाइबरनेटिङ मायोकार्डियम र एउटा हो स्टन्ड मायोकार्डियम. यसलाई कसरी याद राख्ने? जस्तो बियरहरू नि विन्टरमा भन्छ कि दे गो फर हाइबरनेसन, द्याट इज दे युज देयर एनर्जी अलिअलि जस्ट टु किप दम अलाइभ. यस्तै मायोकार्डियम हाइबरनेट कब गर्छ? जब त्यसको पर्फ्युजन कम छ, सप्लाई कम छ, तर जिन्दा रहनु छ. है द्याट इज नोन एज हाइबरनेटिङ मायोकार्डियम. एन्ड स्टन्ट मायोकार्डियम इज सपोज अक्युट एमआई आयो, हामीले पेसेन्टलाई ट्रिट गरेर उसको जुन ब्लकेज थियो त्यसलाई खोल्दियौँ, त्यही पनि इट टेक्स सम टाइम फर द मसल टु रिगेन इट्स कपेसिटी. भनेपछि इट रिमेन्स डिसफङ्सनल फर सम टाइम, त्यसलाई चाहिँ स्टन्ड मायोकार्डियम भन्छ. यो पनि वान लाइनर्स हो है, दुइटै हाइबरनेटिङ मायोकार्डियम अनि स्टन्ड मायोकार्डियम. अब कार्डियम बायोमार्कर्स के हो डिस्कस गरौँ. कार्डिक बायोमार्कर्स एउटा त किन मेजर गर्छौँ? बिकज वेन एभर देयर इज नेक्रोसिस देयर इज डिसफङ्सन इन द प्लाज्मा मेम्ब्रेन, होइन, यो लिकी हुन्छ. भनेपछि जुन हाम्रो इन्ट्रा सेलुलर मलिक्युल्स छ they leak into the blood.
अब यस यही कुराको हामीले फाइदा उठाएर वी डिटेक्ट देम इन द ब्लड है. यता हेऱ्यो नि मायोसिन एक्टिन फिलामेन्ट्सहरू जुन हुन्छ, जुन ट्रोपोनिन हुन्छ, यो सबै लिक भएर वी क्यान डिटेक्ट देम. अब यो कार्डियक बायोमार्कर्स कुन टाइममा इन्क्रिज हुन्छ त्यसमाथि पनि डिपेन्ड गर्छ. जस्तो द फास्टेस्ट टु राइज इज द मायोग्लोबुलिन विच इन्क्रिजेस एट 1 to 4 hours. तर यता एउटा चाहिँ क्याच के छ, अब नयाँ नयाँ स्टडिज आएको छ जसमा के छ, हार्ट फ्याटी एसिड बाइन्डिङ प्रोटिन चाहिँ सबसे पहिला राइज हुन्छ भनेर भनेको छ. होइन, त्यसैले हाम्रो क्वेसनको आन्सर रट्नु भन्दाखेरि पनि त्यो चारैवटा अप्सन हेरेर चाहिँ विच फिट्स बेस्ट त्यो हेर्नुपर्छ. इफ देयर इज अ क्वेसन कि अर्लिएस्ट टु राइज कुन हो भन्यो भने हार्ट फ्याटी एसिड बाइन्डिङ प्रोटिन छ भने हामीले त्यो चुज गर्ने, त्यो छैन भने मात्र मायोग्लोबिन चुज गर्ने है. यो त भयो द मोस्ट सेन्सिटिभ चाहिँ हामीले ट्रोपोनिन आई भन्छ कि हार्टलाई हेर्नु छ भने जहिले ट्रोपोनिन आई हेरौँ, तर अरू गर्ने रिजन्स के हो किनकि इट टेक्स सम टाइम टु राइज है. अनि सिकेएमबी भनेर एउटा मलिक्युल पनि भेरी इम्पोर्टेन्ट, किन किनकि युजली हेर न बाँकी सबै कुरा त तल बेस लाइनमा जाँदाखेरि कति कति दिन लागिरह हुन्छ, तर यो जुन छ विदिन 2 days, 2 to 3 days यो फेरि बेस लाइनमा गइसक्छ. हेन्स इफ इन हस्पिटल पेसेन्टलाई फेरि रि इन्फेक्सन भयो, यानि कि फेरि एमआई भयो भने सिकेएमबी फेरि राइज हुन्छ. त्यसैले इट क्यान बी युज एज अ मार्कर अफ रि इन्फेक्सन. अनि फ्लिपिङ अफ एलडिएच भनेको के हो, दिस इज अ भेरी एब्सोल्युट कन्सेप्ट होइन, आजकल युज हुँदैन तर एमसिक्यूमा चाहिँ सोधिरह हुन्छ. नर्मली के हुन्छ, एलडिएच 2 इज मोर देन एलडिएच 1 नर्मली है, तर जब एमआई हुन्छ नि देयर इज अ फ्लिप इन दिस रेसियो, एट द्याट टाइम एलडिएच 1 इज मोर देन एलडिएच 2. यति मात्र याद राख्ने हो, यसको लजिकहरू खासै इम्पोर्टेन्ट छैन. अनि जब पनि हामी कार्डिक बायोमार्कर्स मेजर गर्छौँ नि, युजली इट इज नट द एब्सोल्युट भ्याल्यु द्याट इज युज, इट इज अ प्रोग्रेसिभ राइज. कि म सपोज मैले अहिले चेक गरेँ, अहिले चाहिँ मेरो भ्याल्यु 1.6 थियो, 2 घन्टापछि फेरि चेक गर्दाखेरि 19 भयो भने दिस इज अ मोर सिग्निफिकेन्ट राइज कम्पेयर टु अ सिङ्गल भ्याल्यु अफ 1.6 है. अब एनस्टेमी हेऱ्यौँ, एनस्टेमी इज देयर इज एसटी डिप्रेसन एन्ड देयर इज इन्क्रिज इन कार्डियक बायोमार्कर्स. अब यसको प्रेसिपिटेन्ट के हुन्छ, मिनिमल एक्जर्सनमा पनि पेसेन्टलाई पेन हुन्छ. देयर इज अ क्रिसेन्डो टाइप अफ पेन. क्रिसेन्डो भनेको के हो, देयर इज इन्क्रिजिङ पेन, द ड्युरेसन इज मोर देन 30 मिनट्स. अनि नाइट्रेट्स दिएर पनि देयर इज नो रिलिफ इन सिम्टम्स. इसिजीमा के आउँछ, एसटी डिप्रेसन आउँछ र वेभ इन्भर्जन आउँछ. तर यता हामीले पहिला जुन पढाएको थियो नि इसिजीको जो एसटी एलिभेसनको बेसिसमा वी क्यान लोकलाइज, यो याद राख्नुपर्छ कि एसटी डिप्रेसन हेज नो रोल इन लोकलाइजेसन. एसटी डिप्रेसन यो लिड्समा आइरहेको छ भने यतापट्टिको भइरहेको छ भनेर चाहिँ भन्न मिल्दैन. अनि वेन एभर अ पेसेन्ट इज देयर विथ स्टेमी, मैले भने नि द पेसेन्ट क्यान गो इन टु स्टेमी अल्सो एट द्याट टाइम. त्यसले द गोल इज टु प्रिभेन्ट कम्प्लिट अक्लुजन. अब कम्प्लिट अक्लुजन त रोक्ने नै हो, तर एट टाइम्स के हुन्छ, इभन त्यो पेसेन्ट एन स्टेमीबाट स्टेमीमा प्रोग्रेस हुने जुन रिस्क हुन्छ नि, द्याट डिपेन्ड अपन द पेसेन्ट प्रोफाइल. अनि त्यही हिसाबले हाम्रो म्यानेजमेन्ट पनि चेन्ज हुन्छ. त्यसैले हामीले एउटा स्कोर क्यालकुलेट गर्छ जसलाई चाहिँ हामीले टिमी स्कोर भन्छ. टिमी स्ट्यान्ड्स फर थ्रम्बोलिसिस इन मायोकार्डियल इन्फार्क्सन. है, यो बेसिसमा चाहिँ यो 7 वटा फ्याक्टर छ. वी डु नट निड टु नो वट दिज फ्याक्टर्स आर, सोध्दैन. तर हामीलाई के जानु पर्यो भने इफ टिमी स्कोर लेस देन 2 छ भने हामीले मेडिकली म्यानेज गरे हुन्छ पेसेन्टलाई. तर इफ टिमी स्कोर इज मोर देन 3 अर इक्वल टु 3, देन विल ह्याभ टु डु सम इन्टरभेन्सन. यो इन्टरभेन्सन चाहिँ युजली एज अ एन्जियोप्लास्टी हुन्छ है. अब म्यानेजमेन्ट गर्दाखेरि फर्स्ट त एन्टी इस्टेमिक एजेन्ट छ, विल ह्याभ टु इन्क्रिज द ब्लड सप्लाई अर डिक्रिज द युज. त्यसको लागि हामीले नाइट्रेट्स दिन्छ, बिटा ब्लकर दिन्छ, मर्फिन दिन्छ र एस इनहिबिटर्स दिन्छ. अनि एन्टी थ्रम्बोटिक एजेन्ट टु डिक्रिज प्रोग्रेसन जुन हामीले भनेको थियो नि, यो चाहिँ त्यहाँबाट युज हुन्छ. डुअल एन्टिप्लेटलेट युजली के युज गर्छ हामीले, एउटा त एस्पिरिन हुन्छ, अनि नेक्स्ट इज P2Y12 इनहिबिटर्स. याद छ यो के हो, दिस इज एडिपी रिसेप्टर्स विच इज प्रेजेन्ट अन द प्लेटलेट्स. कुन कुन हो यो चाहिँ,
प्रोपिडोग्रेल, टिकाग्रेलोल और प्रासुग्रेल। यो बीटा एन्टीप्लेटलेट युज गर्छ र एन्टीकोगुलेसन युज गर्छ, विच इज लो मोलिकुलर वेट हेपारिन। अब हाम्रो क्वेसन आउँछ नि, विच अफ द फलोइङ इज द ट्रिटमेन्ट अफ चोइस इन एनस्टेन, भनेपछि इट इज अलवेज लो मोलिकुलर वेट हेपारिन। किनकि यो सबै त इट इज भेरी कमन, कुनै पनि पेसेन्ट एसटिमासम्म आयो भने यो सबै कुरा त हामी गर्छौँ नि। दिस एन्टीकोगुलेसन इज भेरी स्पेसिफिक टु एनस्टेन, है। ट्रिटमेन्ट अफ चोइस इज लो मोलिकुलर वेट हेपारिन। अब पिसिआई प्लान गर्छ बेस्ड अन द टिमी स्कोर, जसरी हामीले डिस्कस गर्यो। अनि हाई रिस्क पेसेन्ट छ जसको टिमी स्कोर धेरै हाई आइरहेछ, तिनीहरूलाई चाहिँ हामीले प्राइमरी पर्क्युटेनियस कोरोनरी इन्टरभेन्सन सुड बी डन विद इन 24 आवर्स, है। अब जब हामीले एन्टीप्लेटलेटको कुरा गरि नै रहेछ भने, लेट अस डिस्कस वान मोर एन्टीप्लेटलेट ड्रग, विच इज GP2B3A इनहिबिटर्स। इफ दिस इज अ प्लेटलेट, यता हामीले पढा छ एडिपी रिसेप्टर्स हुन्छ, यता हुन्छ GP1A2B 1A9, अनि यता हुन्छ GP2B3A, होइन। यसलाई इनहिबिट गर्छ कसले? P2Y12 इनहिबिटर, जुन हामीले भर्खर पढाएको थियो, क्लोपिडोग्रेल, टिकाग्रेलहरू। अनि यसलाई इनहिबिट गर्छ यो ड्रग्सले, एप्सिजिमाब, एप्टिफेबाटाइड र टिरोफेबान। अब यसमाथि क्वेसन के हुन्छ थाहा छ? यो सबै नामहरू हामीले याद गर्छ, अनि क्वेसन आइदिन्छ विच अफ द फलोइङ इज रिभर्सिबल एन्ड विच अफ द फलोइङ इज इरिभर्सिबल। यसमा चाहिँ याद राख्ने हो, दिस इज इरिभर्सिबल इनहिबिटर एन्ड दिस टू आर रिभर्सिबल इनहिबिटर, है। अब जान योभन्दा अगाडि बढ्नुभन्दा पहिला, क्यान वी डिस्कस टु मोर कन्डिसन्स जसमा यो अफेक्ट हुन्छ अनि यो अफेक्ट हुन्छ, भनौँ त। ग्लान्समान थ्रम्बोस्थेनिया, होइन, अनि यो चाहिँ के हो? बर्नर्ड सोलर सिन्ड्रोम। यति डिस्कस गरिसकेपछि यो कोसित बाइन्ड गर्छ त्यो पनि हेरिहालौँ। दिस विल बाइन्ड टु फिब्रिनोजेन एन्ड दिस विल बाइन्ड टु भोन बिलिरुबिन फ्याक्टर, भइहाल्यो, होइन। यसले हाम्रो एन्टिप्लेटलेट ड्रग्स पनि कभर भयो। अब यो त एनस्टेमिकको हामीले म्यानेजमेन्ट पढ्यो, हाई रिस्क छ भने वी गो फर पिसिआई, हाई रिस्क छैन भने एन्टिकोगुलेसन, एन्टी थ्रम्बोलिसिस, एन्टी थ्रम्बोटिक ड्रग्स या एन्टिकोगुलेन्ट, अनि नाइट्रोजनहरू दिन्छ, है। अब स्टेमीमा के छ? देयर इज एसटी एलिभेसन एन्ड देयर इज राइज इन कार्डियक बायोमार्कर्स। अनि एसटी एलिभेसन कुन लिडमा भइरहेछको बेसिसमा वी क्यान लोकलाइज कि कता छ, है। अब म्यानेजमेन्ट के छ? चेस्ट पेन र बाँकी सिम्टम्सको त हामीले जसरी पहिला म्यानेज गराएको थियो नि, नाइट्रेट्स दिने, बिटा ब्लकर दिने, फेरि मर्फिन दिने, एन्टिप्लेटलेट ड्रग दिने, त्यो सबै त सेम हो, है। त्यसमा केही पनि डिफरेन्स छैन। इसिजी र ट्रोपोनिन त हामी सबै चेस्ट पेन पेसेन्ट्समा गरिहाल्छ, अनि स्टेमिकको डायग्नोसिस पनि गरिसक्यो। अब चाहिँ के गर्ने? अब यसमा चाहिँ देयर आर अ फ्यु पोइन्ट द्याट वी अल निड टु नो, है। पेसेन्ट आयो हामीसित, कल गर्यो। अब यो एफएमसी भनेको के हो? दिस इज फर्स्ट मेडिकल कन्ट्याक्ट। हामीले पढाएको थियो नि, टाइम इज मसल, हेन्स इट इज भेरी इम्पोर्टेन्ट कि हामी छिटो छिटो पेसेन्टलाई ट्रिट गरौँ। त्यसैले के भन्छ भने, फर्स्ट मेडिकल कन्ट्याक्टदेखि डायग्नोसिससम्म 10 मिनटभन्दा बढी लाग्नु भएन। विदिन 10 मिनट्स यु आर सपोज टु हेभ अ डायग्नोसिस। अब खालि डायग्नोस गरेर भएन नि, ल मैले त डायग्नोस गरेँ भनेर खुसी भएर बस्ने होइन, ब वी हेभ टु ट्रिट। अनि ट्रिटमेन्टको नि, स्टेमिङको लागि वी हेभ टु अप्सन्स, वान इज थ्रम्बोलिसिस अर वान इज पिसिआई, पर्क्युटेनियस इन्टरभेन्सन, जसमा बलुनिङ गरेर हामीले स्टेन्ट हाल्छौँ। अलवेज पिसिआई इज बेटर देन थ्रम्बोलिसिस, तर एट टाइम्स के हुन्छ, पिसिआई गर्नको लागि कार्डियोलोजिस्ट चाहिन्छ, हामीलाई मसिन चाहियो, टेक्निसियन चाहियो, नर्सिङ स्टाफ चाहियो, इट इज नट अलवेज पोसिबल। त्यसले एट टाइम्स अफ रिक्वायरमेन्ट वी क्यान अल्सो गो फर थ्रम्बोलिसिस, तर डिसाइड गर्न पनि पर्छ। सपोज हामीले डायग्नोसिस बनाइसक्यो, फर्स्ट मेडिकल कन्ट्याक्टदेखि पिसिआई गर्न, इफ हामीलाई थाहा छ कि यो हस्पिटलमा त पिसिआई छैन, अर्को हस्पिटल जानको लागि इफ इट विल टेक मोर देन 120 मिनट्स, यानि कि 2 घन्टाभन्दा बढी लागिरहेछ भने वी डु नट गो फर पिसिआई, यता चाहिँ हामीले थ्रम्बोलिसिस गर्नुपर्छ, है। इफ विदिन 2 आवर्स पुगिरहेछ भने गो फर पिसिआई। अनि सपोज पेसेन्ट आयो तिम्रो हस्पिटलमा, आइएमके हस्पिटलमा आयो, त्यता त पिसिआई सेन्टर छ, त्यसपछि के भन्छ, फर्स्ट मेडिकल कन्ट्याक्टदेखि
बलुनिङसम्म, यानि कि पिसिए गर्नुसम्म इट सुड टेक लेस देन 90 मिनट्स. यो टाइम होइन सोधिरहन्छ, यो 10 मिनट्स, यो 2 आवर्स होइन, अनि यो 90 मिनट्सहरू पनि क्वेसन हो है. तर अब सपोज पिसिआई भएन, थ्रम्बोलिसिस गर्नु पऱ्यो भने चाहिँ भन्छ फर्स्ट मेडिकल कन्ट्याक्ट टु निडल, निडल यानि कि इन्जेक्सन अफ थ्रम्बोलिसिस सुड टेक लेस देन 30 मिनट्स है. यो पनि क्वेसन हो. त्यसमा हाम्रो फर्स्ट मेडिकल कन्ट्याक्ट टु डायग्नोसिस सुड लेक लेस देन 10 मिनट्स, फर्स्ट मेडिकल कन्ट्याक्ट टु पिसिआई इफ इट इज मोर देन 2 आवर्स गो फर थ्रम्बोलिसिस एन्ड इट सुड टेक लेस देन 30 मिनट्स, एन्ड फर्स्ट मेडिकल कन्ट्याक्ट टु पिसिआई सुड टेक लेस देन 90 मिनट्स इन अ पिसिआई केपेबल सेन्टर है. बुझ्यो? अब पेनको लागि के गर्ने हामीले भनिसकेको थियो, बिटा ब्लकर्सहरू कन्ट्राइन्डिकेसन चाहिँ सोध्छ है. इफ पेसेन्ट हार्ट फेलियरमा छ, कि हार्ट ब्लक्स यानि कि कुनै कन्डक्सन डिफेक्ट छ भने चाहिँ तिनीहरूलाई बिटा ब्लकर्स दिनु भएन. किन? वाइ? किनकि बिटा ब्लकर विल इन्क्रिज एभी नोडल डिले. यसरी त त्यसले हार्ट रेट कम गर्छ नि. इफ एभी नोडल डिले अलरेडी कन्डक्सन डिफेक्टको पेसेन्टमा दियो भने त इट इज लाइफ थ्रेटनिङ, हिन्स इट सुड नॉट बी यूज इन हार्ट फेलियर एंड हार्ट ब्लॉक पेशेंट्स. इफ पीसीआई इज नॉट पॉसिबल थ्रम्बोलिसिस गर्नु पर्यो. अब थ्रम्बोलिसिस भनेको के हो, जुन क्लॉट छ नि त्यसलाई ब्रेक गर्ने प्रोसेसलाई चाहिँ थ्रम्बोलिसिस भन्छ. अब त्यो हामीले कसरी गर्छ, हामीले यो पढाएको छ नि, फिब्रिनोजेन गेट्स कन्वर्टेड इन टू फिब्रिन. कसले? प्लाज्मिनले. अनि प्लाज्मिन बन्नको लागि पनि प्लाज्मिन केबाट बन्छ, प्लाज्मिनोजेनबाट बन्छ. अब प्लाज्मिनोजेनबाट प्लाज्मिन बन्न चाहिँ हामीलाई के चाहिन्छ, प्लाज्मिनोजेन एक्टिभेटर चाहिन्छ. अनि यो सबै के हो, रिकम्बिनेन्ट टिस्यू प्लाज्मिनोजेन एक्टिभेटर. यिनीहरूले चाहिँ प्लाज्मिनको लेभल बढाउँछ, विच विल लिड टु ब्रेकिङ डाउन अफ द फिब्रिनोजेन इन द क्लट है. स्ट्रेप्टोकाइनेस पनि प्लाज्मिन एक्टिभेटरै हो, तर दिस इज अफ प्लान्ट ओरिजिन, भनेपछि फरेन प्रोटिन भयो नि, यसमा चाहिँ हाई रेट्स अफ एलर्जी छ है. यो पनि क्वेसन आउँछ, साइड इफेक्ट अफ स्ट्रेप्टोकाइनेसमा चाहिँ हाई रेट्स अफ एलर्जी इज द आन्सर. तर थ्रम्बोलाइसिसको प्रोसेसमा के भयो, दिया ब्रेकिङ डाउन द क्लट. अनि एउटा पेसेन्टहरूलाई अलरेडी हिस्ट्री अफ ब्लिड छ, कि देयर इज अ प्री डिस्पोजिसन टु सम ब्लिडिङ डायस्थेसिस, तिनीहरूमा त गर्न मिलेन. हेन्स वी सुड नो वाट आर द एब्सोल्युट कन्ट्राइन्डिकेसन्स अफ थ्रम्बोलाइटिक थेरेपी. एनी प्रायर इन्ट्राक्रेनियल ह्यामरेज, एनी नोन इन्ट्राक्रेनियल मालफर्मेसन्स अफ न्यूप्लाज्म इन द ब्रेन, इस्चिमिक स्ट्रोक लेस देन 3 मन्थ्स. किन? किनकि यसमा होइन ह्यामरेजिक ट्रान्सफर्मेसनको हाई रिस्क हुन्छ, त्यसैले यिनीहरूमा युज गर्दैन. सस्पेक्टेड डिसेक्सन, रिसेन्ट सर्जरी, रिसेन्ट हेड ट्रमा, यो चाहिँ लेस देन 3 मन्थ्स हुन्छ. अनि इफ अलरेडी पेसेन्ट इज प्रिडिस्पोज टु ब्लिडिङ, उसलाई अझै हामीले क्लट डिजल्भ गर्ने मेडिसिन दियो भने त हानि हुन्छ नि, त्यो चाहिँ गर्नु दिँदैन. अनि यो सबै चाहिँ रिलेटिभ कन्ट्राइन्डिकेसन छ. एउटा चाहिँ कन्ट्राइन्डिकेसन जुन हामीले याद राख्नुपर्छ भने, इफ द बिपी इज मोर देन 180/110 होइन, इट इज नट अ एब्सोल्युट कन्ट्राइन्डिकेसन. किन भनेपछि वी क्यान अलवेज डिक्रिज द बिपी बाई गिभिङ मेडिकेसन होइन, त्यसैले हामीले बिपी कन्ट्रोल गरेर थ्रम्बोलाइज चाहिँ गर्नै पर्छ, बिकज इट इज मोर इम्पोर्टेन्ट टु सेभ द हार्ट है. अब थ्रम्बोलाइसिस खालि एनआई मात्र गर्छ कि अरू पनि इन्डिकेसन छ? अब अल अफ द फलोइङ आर इन्डिकेसन्स फर थ्रम्बोलाइसिस एक्सेप्ट भनेर क्वेसन आउँछ है. फेरि यता चाहिँ त्यसमा के भयो, एउटा भयो पल्मोनरी एम्बोलिजम, एउटा भयो इस्चेमिक स्ट्रोक, अनि एउटा भयो स्टक वाल सिन्ड्रोम. पी र इस्चेमिक स्ट्रोक त सबैलाई थाहा छ होला, अब यो स्टक वाल सिन्ड्रोम चाहिँ के हो? अब जुन पेसेन्ट्समा एमएस हुन्छ मोस्ट कमनली ड्यु टु ऱ्युमेटिक हार्ट डिजिज इन आवर कन्ट्री होइन, तिनीहरूमा सर्जरी गरेर हामीले प्रोस्थेटिक वाल्भ लगाइदिन्छ. तर प्रोस्थेटिक वाल्भ त फरेन बडी भयो नि, हेन्स इट कजेस एक्टिभेसन अफ प्लेटलेट एन्ड इट विच क्यान लिड टु फर्मेसन अफ थ्रम्बस. त्यसैले यो पेसेन्टमा हामीले के गर्छौँ, वी अलवेज पुट द पेसेन्ट अन वारफरिन. तर वारफरिनको ड्रब्याक के थियो, वी हेभ टु मोनिटर द आइएनआर. आइएनआर युजली हामीले 2 to 3 मा राख्छौँ, अनि सबै मान्छेको रिस्पोन्स टु वारफरिन इज डिफरेन्ट, त्यसैले डोज पनि एडजस्ट गरिराख्नुपर्छ. इफ समबडी वाज नट कम्प्लाइङ टु द मेडिकेसन, कि उसको आइएनआर 2 त अचिभै भएन भने के हुन्छ, देयर क्यान बी क्लट इन द हार्ट होइन. यसले गर्दाखेरि देयर इज डिसफङ्क्सन
of prosthetic wall, which can lead to acute heart failure. यो जुन हुन्छ नि यसलाई चाहिँ स्टक वाल सिन्ड्रोम भन्छ, जसमा हार्टमा यसको माथि एउटा ठुलो थ्रम्बस आएर बनिन्छ अनि यो क्लटलाई पनि ब्रेक गर्न इम्पोर्टेन्ट छ, विच इज डन बाई थ्रम्बोलिसिस. है, अब थ्रम्बोलिसिस गऱ्यो हामीले एउटा पेसेन्टलाई पिसे इनकेपेबल हस्पिटलमा, पिसे पिसे भएन, थ्रम्बोलिसिस गऱ्यो, नाउ वाट? आफ्टर थ्रम्बोलिसिस होइन हामीले पेसेन्टलाई फेरि चेक गर्छ, किनकि थ्रम्बोलिसिस इज नट फुल प्रुफ नि. Hence, we'll check the patient again in 1 hour to 90 minutes. त्यतिखेर सिम्टम्स रिजोल्भ भयो भने ठिक छ, तर इफ द पेसेन्ट्स पेन इन्क्रिज भइरहेछ, सिम्टम्स पर्सिस्टेन्ट छ अनि एसटी एलिभेसन पनि पर्सिस्टेन्ट छ भने बी के गर्छौँ, त्यतिखेर चाहिँ हामीले अब पिसिआई गर्नै पर्छ अनि यो पिसिआईलाई हामीले भन्छ रेस्क्यु पिसिआई. है, यतिखेर तिमीले एयरलिफ्ट गर्नु परोस् कि जे पनि गर्नु परोस्, त्यो पेसेन्टलाई कसै न कसै गरेर पिसिआई केपेबल हस्पिटलमा लग्नै पर्छ. अब पेसेन्टको लाई 1 घन्टापछि असेस गर्दाखेरि द पेसेन्ट इज सिम्टोमेटिकली बेटर, त्यसपछि के गर्ने? यसपछि पनि स्टिल विदिन 24 आवर्स यु आर सपोज टु डु पिसिए, किनकि थ्रम्बोलिसिस ओन्ली सिम्टोमेटिक म्यानेजमेन्ट, हामीलाई पेसेन्टको इलाज गर्नु छ, वी जस्ट डु नट म्यानेज द सिम्टम्स, त्यसैले विदिन 24 आवर्स यु गेट द पिसिआई डन. अब यो सबै त के भयो, हाम्रो पेसेन्ट्सले आएर भन्यो चेस्ट पेन भइरहेछ गरेर हामीले म्यानेज गर्यो, तर वी सुड अल्सो सी कि सिम्टम अनसेटको कति टाइम भएको छ. है, इफ लेस देन 12 घन्टा भएको छ भनेपछि देयर इज सम मायोकार्डियम विच क्यान बी सेभ. यता चाहिँ हामीले जुन पिसिए वाला अप्रोच लिएको थियो नि माथि, लेस देन 2 आवर्स, मोर देन 2 आवर्स वाला, त्यो गर्नु छ. इफ 12 to 24 आवर्समा आयो भने पेसेन्ट, यता चाहिँ थ्रम्बोलिसिसको केही पनि रोल छैन, इरिस्पेक्टिभली तिमीले पिसिआई नै गर्नुपर्छ. है, अनि इफ इट इज मोर देन 24 आवर्स, बिस्तारै बिस्तारै पेसेन्ट कुनै गाउँमा बस्थ्यो, उसले मान्छेहरू इकट्ठा गर्यो, फेरि आयो, टाइम लाग्यो, 24 घन्टा भन्दा बढी नै भयो भने चाहिँ यता चाहिँ तिमीले खालि मेडिकली म्यानेज गर्छ, बिकज जुन हार्ड एक मसल मर्नु थियो मरिसक्यो, अब केही पनि गरेन वी क्यान नट ब्रिङ इट ब्याक. हेन्स इफ द सिम्टम अनसेट इज मोर देन 24 आवर्स, यु ओन्ली डु मेडिकल म्यानेजमेन्ट, यु डु नट गो फर एनी इन्टरभेन्सन इन द्याट पेसेन्ट. है, अब पिसिआई पनि गरिसक्यो, नाउ वाट? डुअल एन्टिप्लेटेड थेरेपी हामीले कमसेकम 1 वर्षको लागि दिन्छ अनि त्यसपछि वी स्विच द पेसेन्ट अन एस्पिरिन. है, स्टाटिन्स कन्टिन्यू गर्ने हो, बिटा ब्लकर दिनुपर्छ, एस इनहिबिटर्स दिनुपर्छ अनि कोमोर्बिडिटिजहरू म्यानेज गर्नुपर्छ. कोमोर्बिडिटिज यानि के, यता जुन हाइपरटेन्सन थियो, डायबिटिज थियो, डिसलिपिडेमिया थियो, सबै कुरा म्यानेज गर्ने. है, जुन पिसिआई गर्छ नि, अब पिसिआई भनेको पिसिआई पिसिआई अघिदेखि गरेर चाहिँ एक्ज्याक्टली पिसिआई भनेको के हो त्यो चाहिँ बुझौँ. है, इट स्ट्यान्ड फर पर्क्युटेनियस इन्टरभेन्सन. यसमा के हुन्छ, जस्तो हाम्रो यो भेसल भयो, अब यता चाहिँ त्यो भएको थियो, प्लाक आयो, होइन, अब के गर्छौँ हामीले, यसरी रेडियल आर्ट्री कि त फेमोरल आर्ट्रीबाट वी टेक वान वायर अनि यता चाहिँ हामीले बलुन फुलाइदिन्छ. अब यो जब बलुन फुलाउँछ नि, यो चाहिँ गएर एक्सपान्ड हुन्छ, जब एक्सपान्ड भइसकेपछि नेक्स्ट स्टेपमा हामी के गर्छौँ, यता एउटा स्टेन्ट हालिदिन्छौँ टु प्रिभेन्ट इट फ्रम रिब्लकिङ, स्टेन्ट प्लेसमेन्ट. है, दिस इज द प्रोसिजर नोन एज पर्क्युटेनियस इन्टरभेन्सन. पहिला पहिला के थियो, यो जुन स्टेन्ट हाल्थ्यो नि हामीले, त्यो बेयर मेटल स्टेन्ट थियो, त्यसले के हुन्थ्यो, तुरन्तै यता फेरि भास्कुलराइजेसन भइहाल्थ्यो अनि फेरि रिस्टेनोसिसको रिस्क बढी हुन्थ्यो. तर आजकल नयाँ ड्रग इल्युटिङ स्टेन्ट छ विच हेभ एन्टी मेटाबोलाइट्स और एन्टी क्यान्सर थेरेपिज, थेरेपीमा युज हुने ड्रग्सहरू सिरोलिमस, एभरोलिमस या पाक्लिटाक्सिल, जसले चाहिँ इट डिक्रिजेस एन्डोथेलाइजेसन, हेन्स डिक्रिजेस द रिस्क अफ रिस्टेनोसिस. यसमा फेरि यही याद राख्नुपर्छ, फर्स्ट जेनेरेसनमा चाहिँ पाक्लिटाक्सिल युज हुन्थ्यो, सेकेन्ड जेनेरेसनमा चाहिँ एमटोर इनहिबिटर्स युज हुन्छ, विच इज सिरोलिमस एन्ड एभरोलिमस. अब सबै पेसेन्टमा पिसिआई गर्न मिल्छ र सपोज एउटा पेसेन्ट छ, उसको धेरै लामो सेगमेन्टमा डिजिज छ र तिनटै भेसल्स इन्भल्भ छ, कतिवटा स्टेन्ट हाल्ने? अब एउटै पेसेन्टमा 6-7 वटा स्टेन्ट हाल्न त मिल्दैन नि,
द्याट इज वेन देयर इज अ रोल अफ सिएबिजी. सिएबिजी भनेको कोरोनरी आर्टरी बाइपास ग्राफ्ट सर्जरी छ. यसमा चाहिँ ओपन हार्ट सर्जरी जुन लेम्यान टर्ममा भन्छ नि, वी निड टु डु अ सर्जरी टु रिप्लेस द डिजिज भेसल. अनि यसको तिनवटा मात्र इन्डिकेसन छ. वान, देयर इज ट्रिपल भेसल डिजिज अर प्रोक्सिमल एलइडी लिजन छ. ठ्याक्क एङ्गलमा भयो भने के हुन्छ, इट इज भेरी डिफिकल्ट टु प्लेस द स्टेन्ट. त्यसले यसमा पनि सर्जरी गर्नुपर्छ. अनि लेफ्ट मेन कोरोनरी पनि छ भने फेरि इट इज डिफिकल्ट टु प्लेस अ स्टेन्ट. त्यसले यसमा पनि वी हेभ टु गो फर सर्जरी. अब सिएबिजीमा बेस्ट ग्राफ्ट कुन हो? इट इज द इन्टरनल मेमोरी आर्ट्री, लेफ्ट मोर देन राइट. यो पनि सोध्छ है, खालि इन्टरनल मेमोरी आर्ट्री याद गरेर भएन. वी सुड नो द्याट द लेफ्ट साइड इज बेटर देन राइट साइड. क्लासिकली चाहिँ स्याफिनस वेन युज हुन्थ्यो, तर इट हेज अ भेरी हाई अक्लुजन रेट्स. यसको रिजन्सहरू धेरै हुनसक्छ. वान क्यान बी देयर आर वाल्स प्रेजेन्ट इन वेन्स. आर्ट्रीमा त वाल्भ हुँदैन, अब त्यो वाल्भले नै गर्दाखेरि देयर क्यान बी रिस्टेनोसिस है. यो चाहिँ लास्ट टपिक हो हाम्रो आजको क्लासको. वाट आर द कम्प्लिकेसन्स अफ एमआई? एमआई भयो पेसेन्टलाई हामीले ट्रिट गरेपछि आर वी आउट अफ द डेन्जर जोन? त्यस्तो होइन. एउटा त कम्प्लिकेसन अफ एमआईमा देयर आर अ फ्यु कम्प्लिकेसन्स विच क्यान बी लाइफ थ्रेटनिङ. वान अफ देम इज एलभी फ्री वाल रप्चर. यता के हुन्छ, इट ह्यापन्स अबाउट 4 to 7 days आफ्टर एमआई. त्यो वाल त अलिअलि भए पनि नेक्रोसिस त भएको हुन्छ नि, त्यसले गर्दाखेरि इट इज अ विक मायोकार्डियम नाउ. अनि जब हार्टको प्रेसर बढ्छ, इट क्यान लिड टु रप्चर. अनि यो कहिले हुन्छ? day 4 to day 7 हुन्छ है. अनि यसको सिम्टम्स आर लाइक चेस्ट पेन. फेरि हामीलाई कहिले कहिले के डाउट हुन्छ, डिड द पेसेन्ट हेभ अ री इन्फेक्सन? तर त्यस्तो नभएर जब हामीले पेसेन्ट एक्जामिन गर्छ नि, देन विल फाइन्ड द क्लासिकल बेक्सट्रायड कार्डियक ट्याम्पोनाड. याद छ बेक्सट्रायडको 3 कम्पोनेन्ट के थियो? एउटा त इन्क्रिज जेभीपी थियो, सेकेन्ड मफल्ड हार्ट साउन्ड, अनि हाइपोटेन्सन है. डेक्स्ट्राइडमा हुनसक्छ एलभी फ्री वाल रप्चर भयो भने देयर इज अ भेरी हाई मोर्टालिटी. अनि एन्टिरियर वाल एमआईमा बढी हुन्छ यो. द सेकेन्ड इज प्यापिलिन मसल रप्चर. अब कुनै पनि जस्तो यो हाम्रो हार्ट छ भने, जब यो छ, यो हाम्रो माइट्रल वाल भयो, दिस इज हेल्ड अन बाई 2 प्यापिलरी मसल्स होइन, जसले यो वाल्भको मोसनहरू कन्ट्रोल गर्छ. इट इज नोन एज प्यापिलरी मसल. अब यसको ब्लड सप्लाई पनि कट अफ हुनसक्छ नि, विच क्यान लिड टु प्यापिलरी मसल रप्चर. जब पनि प्यापिलरी मसल रप्चर हुन्छ, देयर विल बी डिसफङ्सन अफ द हार्ट एन्ड विल लिड टु अक्युट माइट्रल रिगर्जिटेसन. अनि माइट्रल रिगर्जिटेसन अगर अक्युट हुन्छ भने अल्टिमेटली पेसेन्टलाई लेफ्ट भेन्ट्रिकुलर फेलियर र पल्मोनरी एडिमा हुन्छ. अब ल हामीलाई थाहा भयो पल्मोनरी मसल प्यापिलरी मसल रप्चर इज अ कम्प्लिकेसन. तर फेरि क्वेसन के सोधिदिन्छ, पोस्टेरियर ल्याटरल बडी हुन्छ कि एन्टिरियर मिडियल बडी हुन्छ? अब यसमा चाहिँ वी निड टु नो द्याट द पोस्टेरियर ल्याटरल इज द मोस्ट कमन वान. अनि किन? किनकि जुन एन्टिरियर मिडियल छ नि, अगाडि लेफ्ट सर्कमफ्लेक्स र लाडा दुइटैले यसलाई ब्लड सप्लाई दिइरह हुन्छ भने, पोस्टेरियर ल्याटरलको खालि पोस्टेरियर डिसेन्डिङ आर्ट्री सिङ्गल ब्लड सप्लाई छ यसको, त्यसैले इट इज मोर प्रोन टु रप्चर है. अरू कम्प्लिकेसन्स के हो? देयर क्यान बी भेन्ट्रिकुलर सेप्टल रप्चर. यो पनि 3 to 7 days हुन्छ. अनि देयर इज कार्डियोजेनिक सक. इन्फिरियर वाल एमआईमा चाहिँ एउटा पर्टिकुलर चिज, अगर हामीले त्यो हार्टको अनाटमी याद गर्यो भने, वी नो इन्फिरियर वाल रेस्ट अन द डायफ्राम. अनि डायफ्रामको माथिबाट वेगल नर्भ गइरहेको हुन्छ. वेन एभर देयर इज सम मायोसाइट इन्जुरी, त्यता जुन बाई प्रडक्टहरू निस्किन्छ नि, इट विल लिड टु वेगल स्टिमुलेसन. अनि वेगल स्टिमुलेसनले के हुन्छ, द्याट इज अ प्यारासिम्पथेटिक स्टिमुलेसन, विच विल डु वाट, इट विल डिक्रिज द हार्ट रेट. अनि यसले गर्दाखेरि चाहिँ देयर क्यान बी लाइफ थ्रेटनिङ ब्राडिकार्डिया. अनि यसको ट्रिटमेन्ट के हो? ट्रिटमेन्ट इज एट्रोपिन. एट्रोपिन इज वाट? एन्टिकोलिनर्जिक है. त्यसले इट ब्लक्स दिस एन्ड कजेस इन्क्रिज इन हार्ट रेट. अब कन्डक्सन डिफेक्ट्स पनि हुनसक्छ. देयर क्यान बी फ्यु अरेथमिया द्याट क्यान अकर. अनि एउटा अझै क्वेसन आउने सिन्ड्रोम के हो? ड्रेसलर सिन्ड्रोम. यसमा चाहिँ के हुन्छ, पोस्ट एमआई देयर इज अटो इम्युन पेरिकार्डाइटिस. तर पेरिकार्डाइटिस जुन छ नि, द्याट क्यान ह्यापन एट 2 times. वान क्यान बी अक्युट एन्ड वान द्याट क्यान ह्यापन एट द लेटर स्टेज. जुन लेट स्टेजमा हुन्छ नि, विच इज एट मोर देन 1 week, द्याट इज नोन एज ड्रेसलर सिन्ड्रोम है. अक्युटवालालाई चाहिँ नर्मल पेरिकार्डाइटिस भन्छ, विच ह्यापन्स एट मोर देन 1 week, क्लासिकली एट 2 to 6 weeks. अनि यसको ट्रिटमेन्टमा, पेरिकार्डाइटिसको ट्रिटमेन्ट के हो?
इट इज युजली ट्रिटेड विथ एनएसएड्स. अब एउटा लास्ट क्वेश्चन डिस्कस गरेर विल र्याप अप दिस सेसन. मोस्ट कमन कज अफ डेथ इन एमआई इज भेन्टिकुलर फिब्रिलेसन. अप्सनहरू आउँछ, सक आउँछ, अब अक्युट पैपलरी रप्चरहरू आउन सक्छ, तर फर्स्ट कज, द मोस्ट कमन कज अफ एमआई इन नम्बर वान इज अलवेज बिएफ. है यो क्वेसन्सहरू आई होप एमआई इज अन्डरस्ट्यान्डेबल. अब मोस्टली यो टपिकहरू डिफिकल्ट लागिरहन्छ, केही डाउट छ भने पछि पोस्ट गरे हुन्छ. आई विल प्रोबेब्ली गेट ब्याक टु यु. है हस्, थ्याङ्क यू.